ल सबैलाई जय मसी। आज हामी यो योन्नाको सुसमाचारको जीवनको रोटी म नै हुँ भन्ने योन्नाले लेख्नु भएको यो आठवटा म हुँको पहिलो म हुँलाई आज हामी हेर्न गइरहेका छौँ। योन्ना 6 अध्यायको अनि तपाईहरुलाई एकदमै स्वागत छ यो बाइबल स्टडीमा। ल हामी सुरु गरौँ। योन्नाले आठवटा म हुँ भन्ने कुरालाई आफ्नो सुसमाचारमा प्रस्तुत गर्नुभएको छ। हामी योन्ना 6 अध्यायलाई पल्टाउने छौँ। योन्ना 6 अध्यायलाई अनि हामी त्यहाँबाट एकदमै रहस्यका कुराहरू हेर्नेछौँ। योन्ना 6 अध्यायको ल तपाईहरुले पढ्नुभयो होला। यहाँ येशूले 5000लाई खुवाउनु भएको भनेर यो 5000लाई खुवाउनु भएको तपाईहरुले पढ्नुभयो। त्यसपछि येशू ख्रीष्ट पानीमाथि हिँड्नुभयो 16 पददेखि। त्यसपछि 25 पदमा आएर चाहिँ येशू ख्रीष्टले चाहिँ यो म हुँ भनेको हामी 26 पदलाई पढौँ। येशूले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्यौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। त्यसपछि यहाँ प्रश्न गर्छ हैन, यो के भन्छ, के गर्ने हामीले चिन्ह देखाउनुस् भनेर भन्छ हैन। त्यो रोटी चाहिँ के भन्छ, त्यो मानिसहरूले चाहिँ यसको कन्टेक्स्ट चाहिँ मानिसहरूलाई येशू ख्रीष्टले रोटी खुवाउनुहुन्छ 5000लाई। त्यसपछि मानिसहरू चाहिँ येशू ख्रीष्टलाई चाहिँ पछ्याउँछ अनि येशू ख्रीष्टले उनीहरूको हृदयको इन्टेन्सन के कारणले उनीहरूले पछ्याइरहेका छन् त्यो कुरा भनिदिनु भयो येशू ख्रीष्टले, कि तिमीहरूले मलाई विश्वास गरेको कारणले होइन तर अगाउन्जेल रोटी खान पाएकोले मलाई पछ्याएको भनेर चाहिँ येशू ख्रीष्टले उनीहरूको हृदयको त्यो के भन्छ इन्टेन्सनलाई चाहिँ प्रकाशित गरिदिनु भयो। त्यसपछि उनीहरूलाई अलिकति अप्ठ्यारो लाग्यो। त्यसपछि उनीहरूले के भने, ल तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने हामीलाई एउटा चिन्ह देखाउनुहोस् हैन। पछि गएर पावलले भन्छ नि, यहुदीहरूले चिन्ह खोज्छन्, ग्रिकहरूले बुद्धि खोज्छन् हैन। उनीहरू त चिन्ह, किनभने त्यही जहिले पनि चिन्ह खोज्ने। तपाईँलाई थाहा छ मोसाको बानी, मोसाले नि चिन्ह लिएर गएका थिए परमेश्वरबाट, किनभने उनीहरूले ल तिमी अगमवक्ता परमेश्वरले तपाईसँग बोल्नु भएको हामीलाई चिन्ह दिनुहोस् भनेर हैन। चिन्ह चाहिँ यहुदी समाजमा एकदमै व्याप्त थियो। जब परमेश्वरबाट केही हुन्छ भने त्यो चाहिँ उनीहरूले चिन्ह खोज्थ्यो। अनि येशू ख्रीष्टलाई पनि उनीहरूले चाहिँ खोजेका थिए। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनुभएको काम गर्न हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। यसकारण तिनीहरूले उहाँलाई भने, तपाईले के चिन्ह देखाउनुहुन्छ सो हामी हेरौँ र तपाईलाई विश्वास गरौँ। तपाईँ के गर्नुहुन्छ? हाम्रा पिता पुर्खाले उजार स्थानमा मन्ना खाए, जसरी लेखेको छ, उहाँले तिनीहरूलाई खानलाई स्वर्गबाट रोटी दिनुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीलाई स्वर्गबाट रोटी दिने मोसा होइनन् तर स्वर्गबाट तिमीलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्लिआउँछ र संसारलाई जीवन दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु यो रोटी हामीलाई दिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ। म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। तर मैले तिमीलाई भनेको छु, तिमीहरूले मलाई देखेको छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउने छन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नलाई आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनु भएकाहरूमध्ये कसैलाई पनि म नगुमाऊ तर तिनीहरूलाई अन्तको दिनमा जीवित पारौँ। किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। यहुदीहरू
उहाँको विरुद्धमा गनगनाउन लागे, किनभने उहाँले भन्नुभयो स्वर्गबाट ओर्लिआएको रोटी म नै हुँ। तिनीहरूले भने के यो योसेफको छोरो येशू होइन? यसका बुवा र आमालाई हामी चिन्दैनौँ र अहिले यसले कसरी म स्वर्गबाट ओर्लिआएको हुँ भन्न सक्छ? येशूले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरू आपसमा नगनगनाऊ, मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। अनि ती सबैजना परमेश्वरद्वारा सिकाइने छन् भनी अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ, प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ। पितालाई कुनै मानिसले देखेको छैन, केवल उसले मात्र देखेको छ, जो परमेश्वरबाट आएको छ उसैले पितालाई देखेको छ। साँच्चै म तिमीलाई भन्छु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाले उजाडस्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो मेरो देह हो। त्यसपछि हामीलाई थाहा छ के हुन्छ कि उनीहरूले ओहो यसले त आफ्नो रगत र मासु पो दिने कुरा गर्छ भनेर चाहिँ यहुदीहरू चाहिँ एकदमै बिच्किन्छन् होइन। अनि पछि गएर चाहिँ येशू ख्रीष्टले भन्नुभयो, जसले मेरो रोटी रगत र मासु खाँदैन, रगत पिउँदैन, त्यसमा जीवन हुँदैन। अर्थात् उहाँले चाहिँ सिम्बोलिक रूपमा होइन, साङ्केतिक भाषामा चाहिँ भन्नुभएको। अनि त्यही कुरा चाहिँ उनीहरूलाई ठेस लाग्ने चाहिँ कारण भएको, अनि सबैले त्यागेर गएको कुरा चाहिँ हामीले पाउँछौँ। भनेपछि हामीले यहाँ कन्टेक्स्ट बुझ्यौँ। के हो कन्टेक्स्ट? कि पहिला येशू ख्रीष्टले 5000लाई खुवाउनु भयो। त्यसपछि मानिसहरूले येशू ख्रीष्टलाई पछ्याउनुको कारण के हो? रोटी खानु पाएकोले अब हामी कामसाम गर्नु पर्दैन, अब यसैलाई पछ्याउँ भनेर चाहिँ भने। तर उनीहरूलाई अहिले पनि शङ्का छ, यो मसियो होइन हो भन्ने कुरामा अहिले पनि शङ्का छ। अनि होइन, अगमवक्ता मोसाले भनेका थिइन्, एक दिन तिमीहरूकै दाजुभाइबाट एकजना परमेश्वरले उठाउनु हुनेछ, उसको कुरा सुन भनेर। अनि उनीहरूलाई डाउट थियो यो हो कि होइन भनेर होइन। अनि पछि उनीहरूले येशू ख्रीष्ट जब त्यो उनीहरूको हृदयको कुरालाई प्रकाशित गरिदिनु भयो, तब उनीहरूले के गरे? ल चिन्ह देखाउँदा एउटा भनेर चाहिँ भने। त्यसपछि येशू ख्रीष्टले के भन्नुभयो? जीवनको रोटी म नै हुँ। तिमीहरूको पिता पुर्खाले मन्न खाएको जस्तो यो होइन, किनभने तिनीहरूले मन्न खाए तर मरेर गए। तर मलाई खाने कहिले पनि भोकाउने छैन, कहिले पनि तिर्खाउने छैन। मलाई खानेले जीवन पाउनेछ, त्यो चाहिँ मेरो शरीर, मेरो देह हो, मेरो रगत हो भनेर चाहिँ भन्नुभयो। अनि त्यो नै ठेस लाग्ने कुरा चाहिँ भएको कुरा चाहिँ हामीले पाउँछौँ। भनेपछि अब हामी सबैभन्दा पहिला के हेर्नेछौँ भन्दाखेरि यसको कन्टेक्स्ट तपाईँले बुझिहाल्नु भयो होइन। अब म एउटा एकदमै इन्ट्रेस्टिङ कुरा भन्छु तपाईँहरूलाई। यूहन्नाको सुसमाचार पढ्दाखेरि यो कुरा बुझेन भने तपाईँहरूले कहिले पनि यूहन्नाको सुसमाचार बुझ्नुहुन्न। विशेष गरी यो म हुँ यो 8वटा म हुँ छन् होइन। विशेष गरी अरू पनि म हुन्छन्, तर म हुँ प्लस प्रेडिकेट भन्छ त्यसलाई ग्रिकमा होइन। प्रेडिकेट इङ्ग्लिसमा प्रेडिकेट भनेको म जीवनको रोटी हुँ, जीवनको रोटी। अनि म हुँ प्लस जीवनको रोटी, म हुँ प्लस पुनरुत्थान र जीवन, म हुँ प्लस दागको बोट होइन। जति पनि यो भयो नि अक्सर, सबैमा त छैन कि अरे, अक्सर जहिले जहिले येशू ख्रीष्टले यो घोषणा गर्नुभयो तब यसको यो म हुँ भनेपछि यसको अगाडि या पछाडि चाहिँ येशू ख्रीष्टले एउटा अचम्मको आश्चर्य कर्म चिन्ह गर्नुभएको कुरा चाहिँ हामीले पाउँछौँ। हरेकमा उहाँले चाहिँ चिन्ह गर्नुभएको होइन। यहाँ पनि केही हो नि, पहिला उहाँले के गर्नुभयो? 5000लाई खुवाउनु भयो आश्चर्य तरिकाले, अचम्म तरिकाले होइन, सुपर नेचुरल तरिकाले उहाँले चाहिँ रोटी स्वर्गबाट वर्षाउनु भयो, अर्थात् रोटी के भन्छ दिनुभयो, उहाँले चाहिँ खुवाउनु भयो 5000लाई। त्यसपछि अनि चाहिँ उहाँले के भन्नुभयो? जीवनको रोटी म नै हुँ भन्नुभयो होइन। उहाँले लाजरसलाई बिउताउनु भयो, त्यसपछि के भन्नुभयो? पुनरुत्थान र जीवन म नै हुँ। उहाँले अन्धोलाई दृष्टि दिनुभयो, जन्मैको अन्धोलाई, त्यसपछि के भन्नुभयो? जीवनको ज्योति म नै हुँ होइन। त्यस्तै धेरै चाहिँ उहाँले आश्चर्य कर्म गरेपछि उहाँले चाहिँ म हुँ भनेको, या आश्चर्य कर्म गर्नु अगाडि उहाँले चाहिँ म हुँ भनेको कुरा चाहिँ हामीले पाउँछौँ। अनि यो 8वटा म हुँ छ। अनि यो सबै म हुँमा चाहिँ एकदमै रहस्यका कुराहरू छन्। अनि
म हुँलाई चाहिँ ग्रिकमा एगो आइमे भन्छ है, एगो आइमे। अनि यसले चाहिँ के देखाउँछ भन्दाखेरि यसले चाहिँ आफ्नो ईश्वरत्वको प्रमाण देखाउँछ। किनभने यही म हुँ चाहिँ परमेश्वरले पुरानो नियममा धेरै ठाउँमा चाहिँ प्रयोग गर्नुभएको छ है, उहाँले प्रयोग गर्नुभएको थियो। सबैभन्दा जुन जलिरहेको पोथ्रामा जब मोसाले तपाईँको नाम के हो मिस्रीहरूले सोद्धाखेरि म तपाईँलाई के हुँ भन्दाखेरि परमेश्वरले के भन्नुभयो, म हुँ जो म हुँ है। यसलाई हिब्रूमा युथे वाहे भन्छ। त्यही भएर याहवे आएको हो क्या, युथे वाहे। किनभने युथे वाहे याहवे जस्तो सुनिन्छ, त्यही भएर याहवे भनेको, त्यो भनेको म हुँ जो म हुँ। अनि पछि गएर मोसालाई फेरि भन्नुभयो म हुँले तिमीलाई पठाएको, त्यो चाहिँ हिब्रूमा के हो, आनी हु है, म हुँ आनी हुँ। अनि ग्रिकमा आएर एगो आइमे हैन, किनभने सप्तुएजेन्टहरूले जसले हिब्रू बाइबल ट्रान्सलेट गरे तिनीहरूले चाहिँ त्यो आनी हु र युथे वाहेलाई एगो आइमेमा ट्रान्सलेट गरे। अनि त्यही एगो आइमे चाहिँ येशू ख्रीष्टले चलाउनु भयो, अर्थात् उहाँले आफ्नो ईश्वरत्वको प्रमाण देखाउनु भयो। आफू ईश्वर हो भनेर यो म हुँले नै एकदमै प्रकाशित चाहिँ गर्दछ कि येशू ख्रीष्टको ईश्वरत्वको प्रमाण अरूले दिनुभएको होइन है। यो एकदमै इन्ट्रेस्टिङ छ, किनभने अरूले उहाँको चेलाहरूले दिनुभएको होइन। बुद्धको जस्तो उहाँको चेलाहरूले बुद्ध परमेश्वर हुन्छ भगवान हुनुहुन्छ भनेर भनेका होइन, येशू ख्रीष्टले आफैले आफ्नो ईश्वरत्वको चाहिँ प्रमाण दिनुभएको भनेपछि म हुँले येशू ख्रीष्ट ईश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ एकदमै राम्रोसित चाहिँ देखाउँछ। अनि तपाईँले पुरानो नियममा अझै धेरै ठाउँमा हेर्नुहोस्, धेरै ठाउँमा छ कि परमेश्वरले म हुँ तिमीलाई मिश्रबाट निकाल्ने म हुँ भनेको, तिमीलाई धर्मी ठहराउने चोखो तुल्याउने म हुँ, धेरै ठाउँमा म हुँ। जब जब तपाईँले यो म हुँ भन्ने आउँछ नि तब एकदमै ध्यान दिनुहोस्, यो चाहिँ ईश्वरत्वको प्रमाण हो है। तर मान्छेले भन्यो भने फेरि म हुँ पनि भन्छ न, म सूरज हुँ भन्नु मिल्छ नि, तर त्यस्तो होइन क्या। परमेश्वरले बोल्नु हुँदाखेरि यो जब यो यस्तो ईश्वरत्वको प्रमाण स्वरूप उहाँले बोल्नुभयो तब चाहिँ हुन्छ। स्वर्गदूतहरूले बोल्दैमा र मान्छेले बोल्दैमा यो चाहिँ हुँदैन। यो चाहिँ जब यो होइन येशू ख्रीष्टले बोल्नुभयो तब मात्र यसले चाहिँ देखाउँछ। अनि जब येशू ख्रीष्टले यो भन्नुभयो म हुँ भन्नुभयो होइन, अक्सर उहाँले चाहिँ के प्रयोग गर्नुभयो भने आमेन आमेन लेगो हुमेन होइन, साँचो साँचो म तिमीलाई भन्दछु होइन। यो म हुँमा पनि त्यस्तै कुराहरू छन् कि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भनेको क्या है। साँचो साँचो म तिमीलाई भन्दछु, आमेन आमेन लेगो हुमेन भन्छ ग्रिकमा। त्यो भनेको चाहिँ के हो भन्दाखेरि साँच्चै साँच्चै के होइन। नेपालीमा हाम्रोमा धर्म धर्म भन्छ नि होइन, विद्यानाश होइन, एकदमै मान्छेहरूले भन्छ नि एकदमै सोरैयाना हो क्या त्यो कुरा। त्यो भनेको एकदमै त्यो खतरा कुरा आउनु लाग्यो क्या, एकदमै रहस्यको कुरा आउनु लाग्यो भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ भन्दै हुनुहुन्छ है। ल यो चाहिँ अलिकति ब्याकग्राउन्ड भयो, यो अलिकति के भन्छ, हामी बाइबल कलेजको स्टुडेन्टलाई मैले पढाइराखेकोले अलिकति यो वचनमा यस्तो कुराहरू भनिँदैन, तर अलिकति तपाईँहरूलाई डिटेल है, किनभने हामी सबै आतै उता म हुँ गर्दैछौँ, त्यही भएर यो चाहिँ तपाईँहरूले बुझ्नु छ है। तपाईँहरूले लेख्दै हुन्छ नि लेख्नु है। यो एगो आइमे म हुँ भन्ने येशू ख्रीष्टले कतिचोटि बोल्नुभयो भने मत्तीमा 9 चोटि छ, मर्कुसमा 17 चोटि छ, लुक्कामा 23 चोटि छ र यूहन्नामा 134 चोटि छ येशू ख्रीष्टले म हुँ भन्नुभयो होइन। उहाँले आफू उहाँ सिद्ध मानव पनि हुन्थ्यो, बोलीचालीको भाषामा म हुँ पनि भन्नुभयो। 134 चोटि उहाँले चाहिँ भन्नुभयो म भन्ने है, म भन्ने, म हुँ होइन म भन्ने। म हुँ चाहिँ कतिचोटि भन्नुभयो येशू ख्रीष्टले, मत्तीमा 5 चोटि, मर्कुसमा 3 चोटि, लुक्कामा 4 चोटि र यूहन्नामा चाहिँ 30 चोटि चाहिँ उहाँले म हुँ भन्नुभयो। त्यही भएर यो यूहन्नामा यो कतिचोटि म भन्ने 134 चोटि र म हुँ भन्ने 30 चोटि भएकोले विद्वानहरूका अनुसार यूहन्नाको पुस्तकमा यो एकदमै गरुङको कुरा हो क्या, म र म हुँ भन्ने। बुझ्नुभयो नि, किनभने यति धेरै प्रयोग गर्नु भनेको चान्चुने कुरा होइन। यो एकदमै गरुङको कुरा, एकदमै महत्त्वपूर्ण कुरा, यसले एकदमै थियोलोजिकल महत्त्व चाहिँ बोकेको छ, ईश्वर शास्त्रीय महत्त्व बोकेको छ भनेर चाहिँ विद्वानहरूले चाहिँ भन्दछ।
है। कतिपल्ट येशू ख्रीष्टले इट इज मी आई भन्नुभयो क्या, त्यो म हुँ भन्नुभयो है। नेपालीमा अब इट इज आई र म हुँ उस्तै उस्तै सुनिन्छ। त्यही भएर कतिपल्ट उहाँले त्यो आफ्नो ईश्वरत्वको प्रमाण दिनुभएको होइन। के भन्छ, कतिपल्ट उहाँ पानीमा हिँड्दा नि म हुँ भन्नुभयो होइन। कतिपल्ट चेलाहरूलाई म येशू हुँ भन्नु पनि भन्नुभयो क्या है। सधैँ ईश्वरत्वको नै आउनु हुँदैन, तर 7 8 चाहिँ एकदमै ईश्वरत्व होइन को प्रमाण चाहिँ हामीले चाहिँ देख्दछौँ है। योहन्ना 8:24 भन्नुभयो, यो पनि ईश्वरत्व हो, तर यसमा के भन्छ प्रेडिकेट छैन के, म जीवनको रोटी भनेको जस्तो होइन। योहन्ना 8:24 के छ भने, त्यसैले म तिमीलाई भन्दछु यदि तिमीहरूले म उही हुँ भनेर विश्वास गरेनौ भने तिमीहरू आफ्नो पापमा मर्नेछौ भनेर चाहिँ येशू ख्रीष्टले यहुदीहरूलाई भन्नुभयो। यदि तिमीहरूले म उही हुँ अर्थात् म परमेश्वरको पुत्र हुँ भनेर विश्वास गरेनौ भने तिमीहरू आफ्नो पापमा मर्नेछौ। यही कुरा योहन्ना 8:28 पनि छ। यही कुरा होइन अब्राहम भन्दा अगाडि म हुँ होइन, त्यो पनि छ। अनि योहन्ना 13:19 पनि छ कि त्यो हुनुभन्दा अगाडि नै तिमीहरूले यो विश्वास गर ताकि तिमीहरूले बुझ कि म उही हुँ भनेर है। त्यसैले अब विद्वानहरूका अनुसार चाहिँ यसमा पनि ईश्वरत्व लुकिएको छ, तर एकदमै ईश्वरत्वको प्रमाण लुकिएको छ, तर यसरी एक्सप्लिसिट एकदमै स्पष्ट रूपमा चाहिँ उहाँले यही 8वटामा चाहिँ अझ 7वटामा उहाँले भन्नुभयो भनेर चाहिँ विद्वानहरूका अनुसार चाहिँ यो कुरा चाहिँ छ। ल हामी यो के भन्छ यसलाई अब यतिकै राखौँ, यो कन्टेक्स्ट अनि यो म हुँको कुरालाई अरू म हुँमा पनि हामी यो कुरालाई हेर्नेछौँ। ल अब अलिकति डिटेलमा जाउँ है त, अब बाइबल स्टडी गरौँ अलिकति राम्रोसित। ल अब तपाईँहरूले यो बाइबल स्टडी गर्दाखेरि यसमा धेरै कुराहरू थाहा पाउनुपर्छ, किनभने यहाँ धेरै पुरानो नियमको प्रसङ्गलाई जोडेका छन् मान्छेहरूले। मन्नको कुरा गरिएको छ, यहाँ मोसाको कुरा गरिएको छ, आउनेवाला अगमवक्ताको कुरा गरिएको छ, हो कि होइन। यहाँ धेरै कुरा गरेको छ, किनभने उनीहरूले जुन मन्न खाए नि उनीहरूलाई के लाग्यो भने ओहो हामी त इजरायलीहरू जस्तो भयो, किनभने इजरायलमा परमेश्वरले मन्न वर्षाउनु भएको थियो 40 वर्षको यात्रामा। त्यसरी नै अब हामीले यो मन्न खाँदैछौँ, त्यही भएर आउनेवाला अगमवक्ता यही हो क्या अरे, मोसाले आउँदैछ भनेर भविष्यवाणी गर्नुभएको अगमवक्ता यो हो कि क्या हो भनेर चाहिँ उनीहरूलाई बिस्तारै त्यो कुरामा चाहिँ उनीहरूलाई त्यो लाग्न थाल्यो होइन, एकदमै हो कि जस्तो लाग्न थाल्यो, तर स्योर भएका थिएनन् उनीहरू है। उनीहरूको विश्वास चाहिँ पूर्ण रूपमा थिएनन् है। अनि अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो क्लेम गर्ने चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। मैले अघि पनि भने यो अरू मान्छेले क्लेम गरेको होइन है। कति कुनै धर्म अक्सर धर्ममा हेर्नुहोस् त, त्यो देवी देवता या उनीहरूको त्यो गुरुले कहिले पनि आफ्नो ईश्वरत्व क्लेम गर्दैन, तर उसका चेलाहरूले उसको महान काम गर्दै यो पक्कै पनि महापुरुष हो, यो महामानव हो भनेर चाहिँ उसलाई चाहिँ ईश्वरीकरण गरेको कुरा चाहिँ हामीले यहाँ पाउँछौँ। तर येशू ख्रीष्टले चाहिँ त्यस्तो गर्नु भएन, उहाँ आफैले त्यसको प्रमाण दिनुभयो। यदि गलत हो भने उहाँ आफै गलत हो, चेलाहरूले उहाँलाई ईश्वर बनाएको होइन होइन। अक्सर यो अहिले यो अभिषेक जोशीले यो कुरालाई नै उठाइरहेको छ, त्यसले केही पनि बुझ्दैन हुन त होइन, जे पाए त्यही भन्छ, पूर्वाग्रह राखेर भन्छ। तर येशू ख्रीष्टले आफ्नो ईश्वरत्वको प्रमाण आफैले दिनुभएको छ। यदि उहाँ ईश्वर होइन भने उहाँ चाहिँ एकदमै झुठो चाहिँ हुन्छ, उहाँ बुद्ध जस्तै चाहिँ हुन्छ है। अनि तपाईँलाई थाहा छ महात्मा गान्धीले पनि त्यस्तै गर्न खोजेका थिए। महात्मा गान्धीले के भनेका थिइन् भने येशू ख्रीष्ट ईश्वर हो कि होइन मलाई मतलब छैन, तर उहाँको त्यो डाँडाको उपदेश चाहिँ सबैभन्दा मलाई एकदमै मनपर्ने कुरा हो। त्यो जतिको राम्रो कुरा मैले अहिलेसम्म कहिले पढेको छैन, तर मलाई येशू ख्रीष्टको ईश्वरत्व मानवसँग केही मतलब छैन भने चाहिँ महात्मा गान्धीले भने होइन। त्यही भएर महात्मा गान्धीले उहाँलाई चाहिँ एउटा महान नैतिक शिक्षकको रूपमा चाहिँ लिए है। येशू ख्रीष्ट ईश्वर हो या होइन त्यो मतलब छैन। यो उहाँको साक्षीहरू र सियोन चर्चको बारेमा थाहा छ, उनीहरूले नि येशू ख्रीष्टको ईश्वरत्वमा विश्वास गर्दैनन्, उनीहरूले येशू ख्रीष्टको मानवत्वमा विश्वास गर्छन्, येशू ख्रीष्टको अरू कुरामा विश्वास गर्छन्, शक्तिमा, गौरव, ऐश्वर्य, महिमामा विश्वास गर्छन्, तर येशू ख्रीष्ट ईश्वर
पूर्ण रूपमा अझ पिता जस्तो पूर्ण रूपमा होइन भन्ने कुरा उनीहरूले विश्वास गर्छन् है। त्यही भएर न त येशू ख्रीष्ट नैतिक शिक्षक हो, न त येशू ख्रीष्ट हैन अरू महान मात्र हो, तर उहाँ पूर्ण रूपमा ईश्वर पनि हुनुहुन्छ। त्यही भएर उहाँले जे कुरा यहाँ दाबी गर्नुभयो त्यो कुरा चाहिँ एकदमै सिरियस छ है। तपाईलाई एउटा कुरा भन्नु है, म त यो सायद मैले कहिले भनेको छैन होला। यो सीएस लुइस भन्ने महान विद्वानले चाहिँ के भनेका छन् भने, सीएस लुइस जसले चाहिँ नार्निया लेखे, तपाईले क्रोनिकल अफ नार्निया हेर्नुभयो होला, त्यो लेख्ने मान्छे चाहिँ सीएस लुइस हो। सीएस लुइसको साथी चाहिँ के भन्छ जेआरआर टल्किन हो। टल्किनले चाहिँ द लर्ड अफ द रिङ्स हबिट चाहिँ लेखे, जुन चाहिँ हामीले फिल्म पनि हेर्छौँ। सीएस लुइसले के भन्नुभयो भने, यदि येशू ख्रीष्टले आफैलाई हैन जुन येशू ख्रीष्टले क्लेम गर्नुभयो नि ईश्वरत्व, यदि त्यो क्लेम झुठो हो भने उहाँ के हो, उहाँ चाहिँ झुठो हुन्छ रे एकदमै। उहाँ कि त दुष्ट हुन्छ रे हैन, कि त उहाँ मूर्ख हुन्छ रे, कि त उहाँ साँच्चीकै परमेश्वर हुनुहुन्छ रे हैन। मान्छेहरूले उहाँलाई नैतिक टिचर बनाउन खोजे, मान्छेले उहाँलाई के बनाउन खोजे, त्यो कुराहरू होइन। यदि उहाँले आफैले आफ्नो ईश्वरत्वको प्रमाण दिनुभएको छ भने उहाँ ईश्वर नै हुनुहुन्छ रे। मान्छेले त्यसरी भनेर चाहिँ उहाँले जे क्लेम गर्नुभयो त्यो भन्दा बाहेकको कुरा भनेकोले त्यो चाहिँ एकदमै के भन्छ नराम्रो कुरा रे। मान्छेले जथाभावी येशू ख्रीष्टलाई उहाँले नभनेको कुरा उहाँलाई बनाउन चाहिँ खोजिएको हो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। ल यो चाहिँ प्रसङ्गहरू भए। अब चाहिँ हामी यो जीसस इज द ब्रेथ अफ लाइफ, यो येशू ख्रीष्टले आफैलाई जीवनको रोटी हैन, जीवन दिने रोटी भन्नुभएको कुरालाई हामी हेर्न गइरहेका छौँ। येशू ख्रीष्टले एउटा मिराकल गर्नुभयो, 5000लाई खुवाउनु भयो। अनि जसरी मैले भने 40 वर्षसम्म उहाँ इजरायलीहरूका रहनुभयो, तिनीहरूले मन्न खाए, उनीहरूले त्यही अनुभूति गरे हैन, किनभने उनीहरूले नि खुल्ला आकाश मुनि चाहिँ उनीहरूले चाहिँ रोटी खाए। अनि उनीहरूले के गरे, त्यहाँ मन्न खाएपछि के गरे, गनगन गरे हो कि न, गनगन गरेन, किनभने मन्न खाएर पनि फेरि मासु खानु पर्यो भनेर, पानी खानु पर्यो भनेर परमेश्वरमा अविश्वास, त्यो अविश्वासले उनीहरूलाई गनगन गर्न लगाए। हेर्नु है, यहाँ यही पिक्चर छ के। उनीहरूले यहाँ रोटी खाए अनि गनगन गर्न थाले, ए यो त कहाँ यो मसिह हुनु भनेर। जे होस्, पुरानो नियममा मन्न खाए, परमेश्वरमा गनगन गरे, नयाँ नियममा आएर रोटी खाए 5000ले। परमेश्वर जो येशू ख्रीष्टको पुत्र, परमेश्वरको पुत्र येशू ख्रीष्टमा उनीहरूले गनगन गरे हो कि न है। त्यो प्यारलल, त्यो चाहिँ मिल्दोजुल्दो कुरा चाहिँ हामीले पुरानो नियम र नयाँ नियममा पाउँछौँ। अनि यो यूहन्नाको सुसमाचारमा अक्सर तपाईँले प्यारलल भेट्टाउनुपर्छ यदि यूहन्नाको सुसमाचारलाई बुझ्नु छ भने, किनभने यूहन्नाले त्यस्तै नै लेख्छ। यो उजार स्थानमा रोटी खानुको उद्देश्य नै मन्न, उनीहरूले भने नि हाम्रो पिता पुर्खाले मन्न खाए भनेर भने नि, त्यो सिम्बोलिजम यहाँ आएर चाहिँ पुरा चाहिँ हुँदैछ कि इजरायलीहरूले मन्न खाए, अब येशू ख्रीष्टले रोटी दिँदै हुनुहुन्छ। किनभने येशू ख्रीष्टले आफैलाई मोसाको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ। तर मोसा भन्दा नि महान उहाँ हुनुहुन्छ र हिब्रूको पुस्तकमा हामीले पाउँछौँ हैन। अनि यहाँ के देखाउने हुन्छ भने अर्को कि मोसाले जस्तै उहाँले रोटी स्वर्गबाट दिन सक्नुहुन्छ भन्ने कुरा देखाउनको निम्ति पनि यो चाहिँ गर्नुभयो हैन। मोसाले के गरे पछि गएर यहाँ एउटा कुरा अर्को है, मोसा जस्तै पनि हो, मोसा भन्दा महान पनि हो। मोसा जस्तै कसरी हो, किनभने मोसाले मन्न दिए, येशू ख्रीष्टले रोटी बनाउनु भयो है। उहाँले स्वर्गबाट माग्नु भएको, तर उहाँले नै बनाउनु भयो। मोसा चाहिँ मध्यस्थ मात्र भए, मन्न दिनको निम्ति परमेश्वरले दिनुभयो। तर येशू ख्रीष्टले यहाँ हेर्नु, परमेश्वरसँग प्रार्थना त गर्नुभयो, माग्नुभयो, तर स्वर्गबाट बर्सेन, उहाँले त्यसलाई मल्टिप्लाई गर्नुभयो, त्यसलाई गुणात्मक रूपमा वृद्धि गर्नुभयो के न। मोसा जस्तै पनि हो, मोसा भन्दा महान पनि हो। अर्को कुरा म इन्ट्रेस्टिङ कुरा के भन्छु भने, मोसाले के गरे, लाल समुद्रलाई 2 भाग गरे हो के न मोसाले। अनि त्यहाँ चाहिँ उनीहरू हिँडे, त्यो के भन्छ बाटो तयार भयो। तर येशू ख्रीष्टले के गर्नुभयो, उहाँ पानी माथि हिँड्नु भयो। बुझ्दै हुन्छ नि, पानी माथि हिँड्नुले के देखाउँछ, उहाँ मोसा भन्दा महान हुनुहुन्छ। उहाँ चाहिँ त्यो
त्यो मात्र गर्ने हैन हैन, 2 भाग मात्र गर्ने हैन, उहाँ मोसा भन्दा कसरी महान हुन्छ, उहाँ पानीमाथि हिँड्न सक्नुहुन्छ भन्ने कुरा देखाउन। अनि यहाँसम्म कि उहाँले पत्रुसलाई नि पानीमाथि हिँड्न लाउनु भयो क्या। पत्रुसले प्रभु म पनि आउन चाहन्छु, म पनि पानीमाथि हिँड्न चाहन्छु, लाऊ भनेर चाहिँ पत्रुस पनि हिँडे पानीमाथि। तर के भयो, शङ्का गरेकोले पत्रुस चाहिँ डुब्न लागे। हामीलाई थाहा छ नि त्यसले के देखाउँछ भने येशू ख्रीष्ट मोसा भन्दा महान कसरी हुन्छ भने इजरायलीहरूलाई मोसाले बाटो बनाइदिए हिँड्नको निम्ति, तर येशू ख्रीष्टले यहाँ आफू पनि हिँड्नुभयो पानीमाथि हैन। पानीमाथि हिँड्ने त पक्कै पनि बाटो बनाउने न, लाल समुद्र 2 भाग बन्ने धेरै महान हुनुहुन्छ हैन। त्यो महानता त्यही देखिन्छ। प्लस येशू ख्रीष्टले पत्रुसलाई पानीमाथि हिँड्ने शक्ति पनि दिनुभयो। त्यसले देखाउँछ कि उहाँ चाहिँ मोसा भन्दा महान हुनुहुन्छ। मोसाले के गरे, त्यो केही समयको लागि रहिरहने, केही समयको लागि मात्र रहिरहने मन्न वर्षाए हो क्या, केही समय। किनभने त्यो मन्न केही समय रहन्थ्यो, त्यो मन्न खाएपछि मान्छेहरू सदैव जिउँदैन थियो, तिनीहरू मरिहाल्थ्यो हो क्या। त्यसले जीवन दिन सक्दैन थियो त्यो मन्नले। यही हो यसको मेन थिम, तपाईहरुले बुझ्नुपर्ने कि मोसाले वर्षाउनु भएको मन्नले जीवन दिन सक्दैन, त्यो कुहिन्थ्यो यदि त्यसलाई धेरै समय राखियो भने। त्यही भएर परमेश्वरले के भन्नुभयो, शनिबार चाहिँ हैन, शुक्रबार चाहिँ डबल बतुल्नु, किनभने भोलिको लागि पनि, किनभने शनिबार चाहिँ मन्न बर्सिने थिएन। अनि भोलिसम्म केही राख्यो भने त्यो कुहिन्थ्यो, त्यसले जीवन दिने त्यसमा शक्ति थिएन, त्यसले जीवन दिन असमर्थ थियो। तर यहाँ येशू ख्रीष्टले तुलना गर्नुहुन्छ, मैले दिने रोटीले जीवन दिन्छ र त्यो सधैँभरिको लागि रहन्छ। त्यही कन्टेक्स्टमा भन्नुभएको, म कहाँ आउने कहिले भोकाउने छैन र तीर खाउने छैन है। बुझ्दै हुन्छ नि, यहाँ मोसाको सन्दर्भलाई लिएर उहाँले त्यसलाई तुलना गरेर आफ्नो महानता चाहिँ येशू ख्रीष्टले देखाउनु भएको। मन्नले जीवन दिन सकेन, येशू ख्रीष्टले जीवन दिन्छ। पछि गएर येशू ख्रीष्टले के भन्नुभयो, त्यो मेरो रगत र मासु हो, अर्थात् मेरो शरीर हो। जसले मेरो शरीर खान्छ त्यसले हैन जीवन पाउँछ, जसले मेरो रगत पिउँछ त्यसले जीवन पाउँछ। किनभने साँच्चीकै मेरो मासु र रगत खाने र पिउने कुरा हो भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। यो के को सिम्बोलिजम, प्रभु भोजको भनेर तपाईहरुलाई भनिराख्नु नपर्ला अब हैन। यहाँ धेरै डिबेट छ यही कुरामा हो। प्रभु भोजमा हामीले येशू ख्रीष्टको के खान्छौँ भन्ने डिबेट अक्सर महान विद्वानहरूको, क्याल्भिन, लुथर हैन, के भन्छ क्याथोलिकहरूको सबैको डिबेट यही यूहन्ना 6 अध्यायमा छ। किनभने यूहन्ना 6 अध्यायले येशू ख्रीष्टले स्थापना गर्नुभएको प्रभु भोजलाई संकेत गर्छ कि गर्दैन भन्ने कुरामा धेरै डिबेट भए हैन। अनि मैले त्यही थिसिस लेखेको थिएँ के भन्छ ब्याचलरमा, अनि यसमा धेरै एक्सर्साइजेस गर्नु पर्थ्यो। खैर त्यो पछि सिस्टमेटिक थियोलोजीको भयो, हामी पछि कुरा जे होस्। मेरो विचारमा यहाँ छ है, किनभने हामीले प्रभु भोजमा उहाँको रगत र उहाँको मासुको सम्झनामा हामीले रोटी र रस खान्छौँ। खैर त्यो पछिको प्रसङ्ग भयो, अहिले हामी अगाडि बढौँ। त्यसपछि के भयो, भोलिपल्ट हैन, जब उहाँले रोटी खानुभयो, भोलिपल्ट चाहिँ उहाँ समुद्रमा चाहिँ उहाँ चाहिँ हैन, यहाँ 5000लाई खुवाउनु भएपछि येशू पानीमाथि हिँड्नुभयो। त्यसपछि चाहिँ मान्छेहरूले पछ्याउन थाले, कहाँ गए यो येशू, येशूको पछि लाग्यो भने त खान पाउने रहेछ, कहिले पनि भोको हुने रहेनछ भनेर चाहिँ उनीहरूले एकदमै खुसी भए। तर उनीहरूले रङ इन्टेन्सनमा, नराम्रो कारणले येशू ख्रीष्टलाई पछ्याइरहेका थिए। किन चर्चमा कतिजना मान्छेहरू त्यस्तै हुन्छ कि येशू ख्रीष्टलाई पछ्याउने कारण अर्कै इन्टेन्सन हैन, एकदमै फाइदाको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यसरी चाहिँ मान्छेहरू पनि पछ्याउँछ। यहाँ त्यस्तै हो, त्यो 5000 मान्छेले येशू ख्रीष्टलाई नराम्रो नियतले चाहिँ पछ्याइरहेका थिए, किनभने अगाउन्जेल खानको लागि जुन येशू ख्रीष्टले पछि प्रकाशित गर्नुभयो। अनि येशू ख्रीष्टले भन्नुभयो, हेर्नु है त यहाँ के भन्नुभयो, तिमीहरूले परिश्रम गर्छौ, तिमीहरूले मलाई पछ्याउँछ नि पसिना बगाई बगाई, त्यसको निम्ति तिमीहरू परिश्रम नगर भनेर चाहिँ येशू ख्रीष्टले यहाँ भन्ने हुन्छ हैन। 26 पदमा, साँच्चै म तिमीलाई तिम्रो चिन्हहरू देखेर होइन तर अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्छौ। यहाँ हेर्नु है त, यहाँ राम्रोसित सुन्नु है, येशू ख्रीष्ट के भन्नुहुन्छ, चिन्हहरू देखेर होइन के, तिमीलाई चिन्हको केही मतलब छैन के। बुझ्दै हुन्छ नि, चिन्हले मान्छेलाई हैन कन्भर्ट गर्न सक्दैन भनेर सबैभन्दा राम्रो उदाहरण यही हो। मान्छेलाई तपाईले आश्चर्य कर्म देखाएर, मान्छेलाई तपाईले अचम्मको कुरा देखाएर तपाईले उनीहरूलाई परिवर्तन गर्न सक्नुभयो भने
येशू क्रिस्ट सबैभन्दा फेलियर, किनभने 5,000ले छोडेर गएकै यो मान्छेहरूले, किनभने उनीहरूले चिन्ह देखे, तर चिन्हको मतलब होइन के गर्न, पेट भर्नको निम्ति उनीहरू चाहिँ लागि परेका थिए। हेर्नु है यहाँ 27 पदमा, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। हेर्नु, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर रे। यो भोजन जुन तिमीले खायो नि रोटी, त्यो सिद्धियो, त्यो के हुन्छ, पेटमा जान्छ, पछि टोयलेटमा निस्किन्छ भनेको है, त्यो नष्ट हुन्छ क्या, त्यो सिद्धियो त्यो। तर के रे, अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, अर्थात् यो रोटी पनि मन्ना जस्तै हो है। यो रोटी पनि जुन मैले तिमीलाई 5,000लाई खुवाएँ त्यो पनि मन्ना जस्तो हो, त्यसले पनि जीवन दिँदैन। तर अनन्त भोजनको निम्ति परिश्रम गर, त्यो भोजन मैले तिमीलाई दिन सक्छु भनेर चाहिँ येशू क्रिस्टले यहाँ उनीहरूलाई अचम्मित पार्नु भयो के। ओहो, के रहेछ यो, अझै अर्को पनि छ, वा, उनीहरू त एकदमै इन्ट्रेस्टिङ, अर्को पनि रहेछ, ओहो यो खानु पाए हुन्छ भनेर चाहिँ उनीहरूको मन चाहिँ है। यहाँ सुन, येशू क्रिस्टले के गर्नुभयो भने, येशू क्रिस्टले उनीहरूको माइन्डलाई डाइभर्ट गर्नुभयो क्या। उनीहरू रोटी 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 भन्नुभएको, येशू क्रिस्टले के भन्नुभयो, अर्को नि रोटी छ है, यो रोटी के हो, अस्थायी हो, यो अर्को रोटी थाई हो, सधैँभरिको लागि रहने, अनन्तसम्म रहने रोटी हो भनेर येशू क्रिस्टले भन्नुभयो। अनि उनीहरूको कौतूहलता जाग्यो है। येशू क्रिस्ट यो कौतूहलता जगाउनको महारथी हुनुहुन्छ, उहाँ एकदमै खतरा उहाँ होइन, त्यसरी जगाइदिनु भयो। अनि उनीहरूले के भने होइन, त्यो रोटी चाहिँ कसले दिन्छ रे, मानिसको पुत्रले, परमेश्वरको पुत्रले चाहिँ तिमीलाई दिन्छ, जुन मानिसको पुत्र भनेको येशू क्रिस्ट, किनभने परमेश्वरले उसमा छाप लगाउनु भएको छ अरे है। यो पनि अलिकति हेरौँ, यो पनि इन्ट्रेस्टिङ छ। परमेश्वरले उहाँमा छाप लगाउनु भएको छ अरे, पिताले आफ्नो पुत्रमा छाप लगाउनु भएको छ। यो भएको लाल मोहर हो क्या होइन। तपाईँलाई थाहा छ नि, हामी पहिला तपाईँहरू अब सानसानै हुनुहुन्थ्यो ल, म नि सानै थिएँ होइन, तपाईँहरू त त्यति बेला सायद जन्मिनु भएको छैन ल। यो राज्य होइन, वीरेन्द्र राजा हुँदाखेरि म सानो हुँदाखेरि म टिभीमा हेर्थेँ, त्यहाँ चाहिँ के हुन्थ्यो भने पहिला पहिला त्यति बेला चाहिँ राजा थियो, यो देशको सबैभन्दा हेड चाहिँ राजा होइन। अनि त्यो विदेशबाट मान्छेहरू आउँथ्यो केही कुरा गर्नको निम्ति, प्रोजेक्ट यहाँ नेपालमा चलाउनको निम्ति, अनि उनीहरूले चाहिँ राजाको आदेश पालन गर्नु पर्थ्यो, अनि राजासँग अनुमति माग्नु पर्थ्यो। अनि राजासँग अनुमति माग्दा के गर्थ्यो भने उनीहरूले एउटा कपडा लिएर जान्थ्यो, अनि त्यो कपडा चाहिँ राजालाई दिन्थ्यो, राजाले त्यसमा आफ्नो लाल मोहर होइन, लाल मोहर चाहिँ लगाउँथ्यो। अनि यो चलन चाहिँ धेरै ठाउँमा थियो, यो होइन, पर्सियामा, उता बेबिलोनमा, यता के भन्छ उता मिश्रमा, अनि रोमीहरूकोमा थियो। त्यहाँ चाहिँ कसैको चाहिँ औँठी गर्थ्यो, औँठीको छाप लगाइदिन्थ्यो। अनि त्यो छाप लगाएपछि कसैले पनि त्यसलाई रद्द गर्न सक्दैन, सिल भयो त्यो चाहिँ के हो, सधैँको लागि अप्रुभ भयो, कसैले पनि त्यसलाई फेरबदल गर्न सक्दैन। तपाईँले यो एस्टरको अनि होइन दानियलको जीवन, दानियलको समयमा पाउनुहुन्छ, त्यहाँ छ नि मूर्ति बनाउँछ, अनि उनीहरूले त्यहाँ के भन्छ मान्छेले, तपाईँले लाल मोहर लगाउनुहोस्, त्यसपछि यसलाई कसले पनि खारेज गर्न सक्दैन भन्छ नि। अनि राजाले लाल मोहर लगाउँछ, अनि आफै फस्छ नि राजाले, त ओहो दानियललाई फसाउनु भयो, यस्तो गरेर छ, अब मैले केही चेन्ज गर्न सक्दैन भनेर भन्छ नि। हो यस्तै हो कि परमेश्वर पिताले आफ्नो पुत्रमाथि लाल मोहर लगाउनु भएको छ के गर्नलाई, जीवनको जीवन दिनको निम्ति, मान्छेलाई त्यो जीवनको रोटी खुवाउनको निम्ति, त्यो अनन्तसम्म रहने जीवन दिनको निम्ति परमेश्वर पिताले आफ्नो पुत्रलाई अप्रुभल दिनुभएको छ, शक्ति दिनुभएको छ, त्यो महिमा दिनुभएको छ। अब त्यही भएर येशू क्रिस्ट बाहेक कसैमा मुक्ति छैन भनेको कारण त्यो हो, किनभने अरू नाम दिएको छैन स्वर्ग पृथ्वीमा, उहाँ मात्र पुत्र हुनुहुन्छ, अनि उहाँसँग मात्र त्यो मुक्ति छ, उहाँले मात्र मान्छेलाई मुक्ति दिन सक्नुहुन्छ। यदि परमेश्वर पिताले बुद्धलाई पनि लाल मोहर दिनुभएको भए, मोहम्मदलाई पनि दिनुभएको भए, अरू धर्मका गुरुहरूलाई दिनुभएको भए सबैमा मुक्ति हुन्थ्यो, तर येशू क्रिस्टलाई मात्र दिनुभएको छ। अनि येशू क्रिस्टसँग मात्र त्यो जीवन दिने रोटी चाहिँ छ भन्ने कुरा चाहिँ मान्छेहरूलाई उहाँले बताउनु भयो। अनि मान्छेहरूको एकदमै कौतूहलता जाग्यो, ओहो कस्तो किसिमको होला, अहिले त हामीले रोटी खाए, अब साँच्चैले मन्न बर्साउने हो कि होइन, मन्न नै आउने हो कि भनेर चाहिँ उनीहरूले एकदमै सोच्न थाले है। अर्को इन्ट्रेस्टिङ कुरा के बुझ्नुपर्छ भने, अब यो अलिकति बाइबल स्टडी गरेकोले अलिकति ब्याकग्राउन्ड के बुझ्नुपर्छ भन्दाखेरि,
यहुदीहरूको समाजमा एउटा के कुरा व्याप्त थियो भन्दाखेरि, के कुरा प्रचलित थियो भन्दाखेरि, उनीहरूले चाहिँ सोचेको जसरी मोसाले 40 वर्षसम्म मन्न वर्षाए, त्यो मन्न एकचोटि फेरि वर्षिनेछ। कसको समयमा? मसीहको समयमा। मसीहको कालमा चाहिँ, त्यो मसियानिक एजमा चाहिँ फेरि पनि स्वर्गबाट रोटी वर्षिने छ भन्ने कुरा व्याप्त थियो। अनि जब उनीहरूले 5000ले रोटी खाए, उनीहरूले थाहा पाए ओहो मसियानिक एज चाहिँ आएछ, यो आउनेवाला मसिह यही हो कि क्या हो भनेर चाहिँ मान्छेहरूले चाहिँ भन्न थाले। हेर्नु, चिन्ह देखेपछि बल्ल उनीहरूले विश्वास गरे। येशू ख्रीष्टको वचनलाई त्यति वास्ता गरेन कि चिन्ह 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 है। अहिले नेपालको मण्डलीहरू यस्तै भएको छ क्या प्रियहरू है। नेपालको मण्डलीहरू यस्तै भएको छ। अहिले नेपालमा सबैजना चिन्ह हेर्न मण्डली जाने, क्रुसेड भएपछि चिन्ह हेर्न जाने, चर्चमा किन जाने, निको हुन जाने, चर्चमा किन जाने, आश्चर्य कर्म हेर्न जाने, चर्चमा किन जाने, भूतहरू हेर्न जाने, चर्चमा किन जाने, अन्य भाषा हेर्न भन्नको लागि जाने। उनीहरूले के हो? चिन्ह हेर्न जाने। येशू ख्रीष्टको वचनको वास्ता छैन है। ल भन्छ कतिवटा मण्डली छ होला नेपालमा जो चाहिँ वचन सुन्न मण्डली जान्छन् कि वचन बोरिङ लाग्छ कि मान्छेलाई हैन। स्तुति प्रशंसामा नाच्न एकदमै इन्ट्रेस्टिङ, जब वचनको समय निदाउन थाल्छ हैन। यहाँ यस्तै थियो के मान्छेहरू हैन। उनीहरूलाई त्यो रोटी वर्षेको, येशू ख्रीष्ट पानीमाथि हिँडेको, आश्चर्य कर्म गरेको, भूत निकालेको, कुष्ठरोगी निकालेको त्यो हेर्न वाउ हैन। लाजरस पुनरुत्थान भएको हेर्न वाउ। तर जब येशू ख्रीष्टको वचन आयो नि, त्यो वचन नै उनीहरूलाई ठेस लाग्ने ढुङ्गा भयो, त्यसैमा लडे के मान्छेहरू हो कि हैन। अहिले नेपालको मण्डली त्यतैतिर गइरहेको छ प्रियहरू, किनभने यहाँ अहिले चिन्हले धेरै काम गरेको छ, आश्चर्य कामले धेरै काम गरेको छ। अनि यो आश्चर्य कर्महरू देखाउने, चिन्ह देखाउने मान्छेहरू एकदमै बढिरहेको छ नेपालमा। अनि जब अलिकति डेन्जर वचन आउँछ, अलिकति कडा वचन आउँछ, त्यसैमा ठेस लागेर उनीहरू ब्याकस्लाइड हुन्छन्। यहाँ 5000 जना चाहिँ ब्याकस्लाइड भएको कुरा चाहिँ पाउँछौँ है। मलाई विश्वास छ तपाईँहरूले सुन्दै हुनुहुन्छ होला है। ल 38 मिनट गइसकेको छ यहाँसम्म आउँदाखेरि है। मैले रेकर्ड गरिरहेको छु, नातिनु। यदि तपाईँले सुन्नु भएको छ म पछि अपलोड गर्छु यसलाई। अब त्यो मसीहको समयमा आउँछ भन्ने भविष्यवाणी मान्छेको जनमानसमा व्याप्त त्यो कुरा, अनि त्यो मान्छेको त्यो विश्वास, मान्छेको त्यो आस्थालाई येशू ख्रीष्टले पुरा गर्नुभयो। किनभने साँच्चीकै मसियानिक एज चाहिँ आएको छ, मसीह चाहिँ आइपुगेको छ। र मोसाले जसरी मन्न वर्षाए, मसीहले पनि यहाँ वर्षाउनु भएको छ भन्ने कुरा चाहिँ देखाउनको निम्ति, इजरायलले लामो समयदेखि प्रतीक्षा गरेको मसीह चाहिँ अन्तमा चाहिँ आइपुगेको छ भन्ने कुरा देखाउनको निम्ति चाहिँ यहाँ येशू ख्रीष्टले मानसको, जनमानसको त्यो भावनाको कदर गरेर उहाँले चाहिँ त्यो कुरा काम चाहिँ गर्नुभएको। त्यही भएर यूहन्नाको सुसमाचारमा धेरै कुरा छ के। हेर्नु कति कुरा आइसक्यो हो कि हैन। अरू सुसमाचारमा त्यसरी आउँदैन नि, एउटै अध्यायमा के हो हैन। मन्नको कुरा, मोसाको कुरा कता लगेर चाहिँ जोडिदिन्छन्। तर कति स्पष्ट रूपमा, कति सजिलोसित यूहन्नाले राम्रोसित चाहिँ लेखेको, हामीले पढ्दाखेरि त हामीलाई केही पनि त्यसो यादै हुँदैन। तब अब हेर्नु त, अब गहिराई खोज्दै जाउँ त कहाँ पुग्छ। हामीले त्यो गहिराईको फेद हैन, त्यो गहिराईको पिठ कहिले पनि भेटाउन सक्दैनौँ क्या, किनभने यति खतरा लेखेको छ कि यूहन्नाले हैन। त्यही भएर येशू ख्रीष्टले जीवन दिने रोटी चाहिँ स्वर्गबाट वर्षाउनु भयो भन्ने कुरा जनमानसको भावनालाई उहाँले कदर गर्नुभयो। अब यो रोटी के हो? अब त्यतातिर जाउँ। मानिसहरूलाई उहाँले के भन्नुभयो कि यो नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, अर्थात् तिमीहरूले यो रोटीको निम्ति परिश्रम नगर। यो रोटीको निम्ति मेरो पछि मलाई खोज्दै, पसिना बगाउँदै हैन, आफ्नो कामसाम छोडेर मेरो पछि नलाग तिमीहरू, तर अनन्त जीवनमा रहने भोजनको निम्ति परिश्रम गर भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। अब मान्छेले के सोचे, यो अनन्त जीवनको निम्ति दिने भोजन के हो भनेर चाहिँ उनीहरूमा चाहिँ कौतूहलता जाग्न थाल्यो। अनि येशू ख्रीष्टले के भन्नुभयो, त्यो चाहिँ के हो यहाँ हेर्नु है त। अब हामीलाई थाहा छ त्यो के हो। अब तपाईँले 6 अध्यायको 48 पदमा पढ्नु हैन। यता जीवनको रोटी म नै हुँ भन्नुभयो।
पहिला यता पढ है त, ल यतै पढ हैन। 29 पददेखि पढ है त। येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर हैन। अब हामी के गरौँ त परमेश्वरको काम हैन। तपाईँ जीवनको रोटी हुनुहुन्छ भने त्यो खानको लागि हामीलाई सर्ट के हो, के गर्यो भने हामीले खान पाउँछौँ। येशू ख्रीष्टले के भन्नुभयो, तिमीहरूले यो गर्नुपर्छ, परमेश्वरले पठाउनु भएको पुत्रमाथि विश्वास गर भनेर। उनीहरूलाई त्यति त्यो चासोको विषय थिएन। 30 पदमा यसकारण तिनीहरूले उहाँलाई भने, तपाईँ के चिन्ह देखाउनुहुन्छ सो हामी हेरौँ। ल अब हेर्नु यहाँ कुरा आयो, के भयो, ल ठिक छ हामी विश्वास गर्छौँ तपाईँ परमेश्वरबाट आउनुभएको, तपाईँ मोसाले अगमबानी गर्नुभएको अगमवक्ता हो, हामी विश्वास गर्छौँ, तर हामीलाई एउटा चिन्ह दिनुहोस् त भनेर भन्नुभयो हैन। त्यही कुरा हामीले कहाँ पाउँछौँ, क्रुसमा हैन। पुजारीहरूले के भने, ल त वर्ल्डली आइज अनि हामी विश्वास गर्छौँ कि त परमेश्वरको पुत्र होस्, नत्र भने विश्वास गर्दैनौ। यो तँलाई किल्ला ठोकेको छ, किल्लाबाट फुट्केर आउनको निम्ति पक्कै पनि शक्ति चाहिन्छ, त्यो ईश्वरीय शक्ति चाहिन्छ, त वर्ल्डेर आइज। चोरले पनि त्यही भने, एउटा चोरले न, त वर्ल्डेर आइज र हामी विश्वास गर्छौँ अनि तँलाई ढोक्छौँ, तेरो महिमा गर्छौँ भनेर चाहिँ भने। यहाँ पनि त्यही कुरा हेर्नु, यहुदीहरू चिन्ह खोज्छन् के, चिन्ह नभइकन मलाई नै विश्वास गर्दैन उनीहरू, हो क्या। भनेपछि यहाँ पनि ल तपाईँ के चिन्ह गर्नुहुन्छ हेरौँ हामी पनि अनि विश्वास गरौँ भनेर चाहिँ भन्नुभयो हैन। हाम्रा पिता पुर्खा, अब उनीहरूले कन्टेक्स्ट चाहिँ चेन्ज गरे, हाम्रा पिता पुर्खाले उजाड स्थलमा मन्ना खाए जसरी लेखेको छ, उहाँले तिनीहरूलाई खाना खाए, रोटी दिनुभयो। अब ल तपाईँले नि मन्ना वर्षाउनु रे, ल भयो त। अब ल हेर्नु, कति मूर्ख भएको मान्छेहरू, भर्खरै चिन्ह देखेको के, भर्खरै ल 5टा रोटीहरू र 2टा माछाबाट 5,000लाई खुवाउनु भनेको के त्यो चान्चुने कुरा हो, त्यो चिन्ह होइन, त्यो चाहिँ के झुठो कुरा हो, त्यो के येशू ख्रीष्टले जादु गरेर चलाकी गरेर ट्रिक गरेर ल्याउनु भएको हो, त्यो चिन्ह होइन। अब उनीहरूले के भने, त्यो चिन्हले पुगेन के उनीहरूलाई, अर्को पनि चिन्ह देऊ रे के। ल अब योभन्दा अलि ठुलो काम गर रे बुझ्दै हुनुहुन्छ नि, योभन्दा अलि ठुलो काम गर्नुहोस् अनि तपाईँलाई हामी विश्वास गरौँला भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ भने। हेर्नु, जो चिन्हको पछि लाग्छ, जो आश्चर्य कर्मको पछि लाग्छ, जो भूतहरू धपाउनेको पछि लाग्छ, जो परमेश्वरको वचनभन्दा अरू कुराको पछि लाग्छ नि, उनीहरूको इच्छा झन्झम बढ्दै झन्झै हेर्ने चाहना क्या। ठाउँको ठाउँमै मान्छे बिउताउनु पर्ने, झै हेर्ने हैन। ठाउँको ठाउँमै मान्छे उडेको हेर्न चाहने हैन, ठाउँको ठाउँमै स्वर्गदूत आएको हेर्न चाहने, उनीहरूको झन्झम बढ्दै जान्छ के हैन। तर येशू ख्रीष्टले यहाँ के भन्नु है, अब येशू ख्रीष्टले चिन्हबाट अब कहाँ लानुहुन्छ, अब आफैतिर लानुहुन्छ है। हेर्नु है त, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीलाई स्वर्गबाट रोटी दिने मोसा होइनन्, मोसा त के हो, मध्यस्थकर्ता मात्र हो, तर स्वर्गबाट तिमीलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। हेर्नु यहाँ के भन्दै खोज्छ तपाईँले, एकदमै यहाँ इन्ट्रेस्टिङ कुरा छ क्या। मोसाले दिएको होइन रे, मेरो पिताले है के भन्ने हुन्छ थाहा छ यहाँ येशू ख्रीष्टले, मेरो पिता भनेपछि त्यसमा मेरो पनि हक छ के, मेरो पनि अधिकार छ, म उत्तराधिकारी हुँ। त्यसैले के भन्ने हुन्छ थाहा छ, त्यो मैले दिएको हुँ भनेको के, किनभने पिताको सबै मेरो हुन्, मोसा त मध्यस्थकर्ता मात्र हुन्, मोसाले दिएको होइन, मेरो पिताले दिएको भनेपछि त्यो मन्न पनि कस्तो आयो, मेरो हो, त्यो मेरो पिताको अधिकारमा छ, त्यो म पुत्र भएकोले त्यो अधिकार मसँग छ, त्यो चाहिँ मेरो भएकोले त्यो चाहिँ रोटी चाहिँ मोसाले दिएका होइनन्। बुझ्दै हुन्छ नि कि येशू ख्रीष्टले आफ्नो ईश्वरत्व पनि देखाउनु भयो, येशू ख्रीष्टले त्यो मन्न मेरो पनि हो चाहिँ भन्नुभयो, किनभने पिताको जे हो पुत्रको पनि हो भनेपछि त्यो मन्नको ओरिजिनेट कहाँ भयो, येशू ख्रीष्टद्वारा भयो है। यो भन्न खोजेको रहस्य एकदमै बुझ्नुहोस्। तर स्वर्गबाट तिमीलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ, मेरो पिता के है, मेरो पिता भनेपछि उहाँको र पिताको एउटै गुण, एउटै स्वभाव, जो अरू कोहीसँग छैन। मेरो मात्र पिता हो, त्यो अरू कसैको पनि पिता होइन भनेको। हामी चाहिँ कसरी पुत्र बन्यौँ, धर्मपुत्रद्वारा बन्यौँ, उहाँ मात्र हो एकलौटे पुत्र जो चाहिँ धर्मपुत्र बिना पुत्र हुनुहुन्छ। हामी सबैजना चाहिँ धर्मपुत्र तर धर्मपुत्रीद्वारा चाहिँ परमेश्वरका सन्तान हो है। यो कुरा चाहिँ बुझ्नुहोस् तपाईँहरूले, किनभने परमेश्वरको रोटी त्यो हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ है। स्वर्गको रोटी, अब त्यो जुन परिश्रमको कुरा गरे नि, अर्को पनि रोटी छ भनेर मान्छेले सोचिरहेका थिए नि, अब त्यो रोटी के हो भनेर येशू ख्रीष्टले यहाँ भन्ने हुन्छ कि तिमीहरूको पिता पुर्खाले खाएको जस्तो होइन। त्यो रोटी के हो,
किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्लिआउँछ र संसारलाई जीवन छ। यहाँ हेर्नु अर्को कुरा, जीवनको रोटी म नै हुँ मात्र भनिएको छैन। येशू ख्रीष्टले के भन्नुभएको छ? परमेश्वरको रोटी भनेर नि भनेको छ है। परमेश्वरको रोटी अर्थात् त्यो रोटी चाहिँ के हो? संसारमा स्वर्गबाट पृथ्वीमा आउँछ रे, त्यसले चाहिँ जीवन दिन्छ रे मान्छेलाई। त्यसले के देखाउँछ? इन्कार्नेसन, येशू ख्रीष्टको मानव शरीर धारण। किनभने उहाँ कहाँबाट आउनुभयो? स्वर्गबाट आउनुभयो नि, मरियमको गर्भद्वारा हो के न, व्यवस्थाको अधीनमा जन्मिनु भयो। त्यो रोटी भनेको के हो रहेछ रे? उहाँको रगत र मासुको शरीर रहेछ, जुन चाहिँ पछि उहाँले भन्दै हुनुहुन्छ हैन। उहाँले चाहिँ रगत र मासुको शरीर धारण गर्नुभयो। त्यो चाहिँ कहाँबाट ओर्लिआएको? स्वर्गबाट ओर्लिआएको। त्यो चाहिँ परमेश्वरको रोटी हो। त्यो चाहिँ मन्ना भन्दा पनि भिन्न छ। यो 5000लाई खाएको रोटी भन्दा नि भिन्न छ। त्यसको निम्ति परिश्रम गर भनेर चाहिँ मान्छेहरूलाई येशू ख्रीष्टले भन्नुभयो। अब त्यो के हो भनेर चाहिँ मान्छेहरूकोमा कौतूहलता एकदमै तीव्र हुन थाले। अनि के भने? अब त्यही सन्दर्भमा चाहिँ यो भनेको हैन, 35 मा येशूले तिनीहरूलाई भन्नुभयो जीवनको के भन्छ है, तिनीहरूले उहाँलाई भने प्रभु यो रोटी हामीलाई दिनुहोस्। ल बल्ल हामीले बुझ्यौं प्रभु, हामीले थाहा पायौं मन्न पनि इम्पोर्टेन्ट कुरा होइन रहेछ, यो रोटी पनि होइन रहेछ भर्खर 5000ले खुवाएको। यो जुन अनन्तसम्म रहने रोटी जुन तपाईले त्यसको निम्ति परिश्रम गर्नुभयो, ल त्यो रोटी दिनुहोस्, सिद्धियो हैन। त्यही कुरा हैन, यो जुन जब येशू ख्रीष्टले म हुँ भन्नुभयो हैन, त्यस्तोमा यस्तै मान्छेले प्रश्न सोधेको। पछि पनि एकजनाले सोध्छ नि, फिलिप हो कि थोमाले हैन, हामीलाई पिता देखाइदिनु त्यति भए पुग्छ, अहिलेसम्म पिता देखेको छैन हैन। त्यसपछि हामीलाई बाटो देखाइदिनुहोस् भन्नुहुन्छ। बाटो सत्य र जीवन म नै हुँ। त्यसैले नै यहाँ के भनेको छ? ल हामीलाई त्यो रोटी दिनुहोस्, हामीलाई पुग्छ हैन। उनीहरूले सोचेको त्यो चाहिँ एकदमै मिस्टेरियस रोटी हो। त्यो रोटी खाएपछि चाहिँ एकैचोटि स्वर्ग जान्छ या कहिले पनि भोक लाग्दैन, कहिले पनि तिर्खा लाग्दैन भनेर सोचेको होला उनीहरूले हैन। उनीहरूलाई थाहै छैन कि त्यो रोटी त येशू ख्रीष्टको शरीर हो भनेर थाहै छैन हैन। अनि येशू ख्रीष्टले के भन्नुभयो? जीवनको रोटी म नै हुँ। हेर्नु अब के भन्नु? म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन है। अब उहाँले के भन्नुभयो? ठोस कुरा, जुन रोटी भनेको ठोस देखिने कुरा हो नि, देखिने कुराबाट नदेखिने कुरालाई चाहिँ उहाँले रोटी, जीवनको रोटीको संज्ञा दिनुभयो। हो देखिन्छ हैन, देखिन्छ, उहाँ नै हुनुहुन्छ त्यो रोटी, उहाँलाई खाने छ भनेको, तर शाब्दिक रूपमा खाने होइन हैन। त्यो कुरा हामी पछि गर्नेछौँ। तर उहाँले चाहिँ त्यो रोटी चाहिँ आफू भएको दाबी गर्नुभयो। जीवनको रोटी म नै हुँ र म कहाँ आउने भनेको के हो? मलाई खाने भनेको त्यो है। म कहाँ आउने कहिले भोकाउने छैन र म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। यहाँ हेर्नु अब, जीवनको रोटी हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि के गर्ने रे? विश्वास गर्ने हो। अब चाहिँ गाठी कुरा आयो के? त्यो रोटी चाहिँ मुखले खाने होइन है। त्यो रोटी चाहिँ के गर्ने रहेछ? उहाँलाई विश्वास गर्नुको चिन्ह रहेछ। विश्वास गर्नु भन्नु नै उहाँलाई खानु रहेछ। विश्वास गर्नु भन्नु नै त्यो रोटीको सहभागी हुनु रहेछ। विश्वास गर्नु भन्नु नै त्यो रगतको सहभागी हुनु रहेछ, जुन हामीले प्रभुभोजमा गर्छौं। तर प्रभुभोज खाँदैमा मान्छेले जीवन पाउने होइन, त्यो अर्कै कन्टेक्स्ट भयो। तर विश्वासको कुरा गरिराख्नु भएको छ येशू ख्रीष्टले। जसले उहाँमाथि विश्वास गर्छ त्यसले त्यो जीवनको रोटी खाएको कुरा प्रमाणित हुन्छ। अनि त्यो कहिले पनि के हुने छैन? भोकाउने छैन। अनि के लेखेको छ? तिर्खाउने छैन। किन तिर्खाउँछ नि लेखेको? किनभने उहाँले अब रगतको पनि कुरा ल्याउँदै हुनुहुन्छ होइन। बुझ्नुभयो नि? त्यसैले त्यो रोटी खानु र त्यो रगत पिउनु भनेको चाहिँ, सरी, त्यो रोटी खानु भनेको चाहिँ के रहेछ? कि उहाँको आफ्नै शरीर चाहिँ यो संसारमा दिनु। अर्थात् त्यो रोटी खानु भनेको यसको मेन हैन रिजन चाहिँ के हो भने, येशू ख्रीष्टले जुन आफ्नो शरीरलाई क्रुसमा बलिदान गर्नुभयो नि, उहाँले जुन हाम्रो पापको निम्ति बलिदान गर्नुभयो नि, उहाँ जुन हाम्रो पापको निम्ति मर्नुभयो नि, हो त्यसमाथि विश्वास गर्नु के। त्यहाँ म मेरो निम्ति मर्नु भएको, म सहभागी भएको छु उहाँको शरीरमा, त्यो कुरालाई विश्वास गर्नु भनेको त्यो रोटी खानु बराबर हो। अनि उहाँको रगत पिउनु भनेको के हो? कि त्यो रगतले हाम्रो पाप धुन्छ,
त्यो रगतले हाम्रो पाप क्षमा हुन्छ र त्यो रगतले परमेश्वरको क्रोधलाई शान्त पार्छ भनेर विश्वास गर्नु हो। किनभने मुक्ति भनेको परमेश्वरको क्रोध शान्त भएपछि हुन्छ। जुन येशू ख्रीष्टको शरीर र रगतले चाहिँ गर्नुभयो त्यो कुरालाई विश्वास गर्यो भने जीवन पाउँछ भनिएको। बुझ्नुभयो नि? त्यो कुरालाई विश्वास गर्यो भने, येशू ख्रीष्टको क्रुसलाई विश्वास गर्यो भने, अनि येशू ख्रीष्टको रगतले परमेश्वरको क्रोधलाई शान्त पार्नु भयो, उहाँ परमेश्वरको थुमा हुन्छ जसले हाम्रो पाप उठाइलान्छ भन्ने, त्यसलाई विश्वास गरेर जीवन पाउँछै पाउँदैन। त्यसले गर्दा नै हामीले मुक्ति पाएको हो नि। क्रुस जिम्मेवारी छ नि हामीले मुक्ति पाउनुमा, हो किन भनेपछि त्यसलाई विश्वास गर्नु नै तपाईँले रोटी खानु हो। र त्यो गर्नुभयो भने तपाईँ कहिले पनि भोकाउने छैन, तपाईँ कहिले पनि तिर्खाउने छैन भनिएको है। अनि त्यो हामीले प्रभु भोजमा आत्मिक रूपमा खान्छौँ, शारीरिक रूपमा होइन। तपाईँले थाहा छैन मण्डली इतिहासमा एकचोटि मान्छेले दोष लगाएका थिए कि यिनीहरूले त साँच्चीकै मान्छेको मासु खान्छन् भनेर चाहिँ त्यसरी दोष लगाएर सतावट दिएको थियो। किनभने यही कारणले कि मान्छेहरूले, बाहिरका मान्छेले के सोचे, ओहो क्रिस्चियनहरू त हरेक शनिबार आएर चाहिँ, आइतबार आएर चाहिँ उनीहरू त मान्छेको मासु पो खाने रहेछ भनेर त्यसरी चाहिँ आरोप लगाए। तर येशू ख्रीष्टले त्यस्तो भन्नुभएको थिएन है। त्यही भएर येशू ख्रीष्टको शरीर होइन, उहाँ चाहिँ पिताको दायाँ हातमा हुनुहुन्छ अहिले, र उहाँको त्यो शरीरको सम्झनामा हामीले उहाँ नआउन्जेलसम्म यो नयाँ करारको चिन्ह स्वरूप त्यो रोटी र रसलाई चाहिँ पिउँछौँ, जसले चाहिँ येशू ख्रीष्टको शरीर र रगतको चाहिँ सम्झना चाहिँ गराउँछौँ। हामी साँच्चीकै चाहिँ वास्तविक रूपमा चाहिँ खाँदैनौँ है। अब यसको अर्को पनि कन्टेक्स्ट छ हेर्नु है। अर्को पनि कन्टेक्स्ट के छ भन्दाखेरि यो चाहिँ कहिले हुँदैछ? पास ओभरमा होइन। यो चाहिँ निस्तार चाडमा चाहिँ भइरहेको घटना चाहिँ थियो। यहाँ हेर्नु, यो के भन्छ, यी कुरा भनै कहाँ छ भने 6:4 छ। अर्को कन्टेक्स्ट पनि हेरौँ। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो भनेपछि यो घटना कहिले भएको थियो? निस्तार चाडमा चाहिँ भएको थियो भनेपछि यहाँ अर्को पनि कन्टेक्स्ट यूहन्नाले चाहिँ जोडिदिएका छन्। अब निस्तार चाड भनेपछि तपाईँलाई थाहा छ, अब त्यो भनिराख्नु पर्दैन होइन। निस्तार चाड कसरी सुरु भएको, मोसा द्वारा होइन, त्यो मिश्रमा होइन, जब त्यो निस्तारक होइन, जब त्यो के भन्छ, त्यो स्वर्गदूत चाहिँ आए जसको घरमा रगत देखे, त्यो रगत देखेपछि त्यो स्वर्गदूत चाहिँ त्यहाँ तर्केर गयो, अर्थात् निस्तारक हुनुहुन्छ, तर्केर चाहिँ गएको कुरा चाहिँ हामीले पाउँछौँ। त्यसपछि जसो घरमा रगत देखेन त्यो घरमा गएर जेठो सन्तान जनावर चाहिँ सबै मरेको कुरा चाहिँ हामीले पाउँछौँ। भनेपछि यो निस्तार चाडमा भएको कारणले पनि यहाँ येशू ख्रीष्टको रगत र येशू ख्रीष्टको शरीर चाहिँ एकदमै महत्त्वपूर्ण छ। किनभने उहाँले त्यो शरीरलाई के गर्दै हुन्छ? निस्तार चाडको थुमाको रूपमा चाहिँ अर्पण गर्दै हुनुहुन्छ। अनि जुन रगत बग्यो त्यो रगतले चाहिँ निस्तार चाडको थुमा जस्तै, हेर संसारको पाप उठाइलाग्ने थुमा होइन, त्यो एउटा त्यो भयो। अर्को यो थुमाले के देखाउँछ भने निस्तार चाडको ले चाहिँ प्रायश्चितको दिनको, तपाईँलाई थाहा छ नि पुरानो नियममा के छ, एउटा दुईटा बोकाहरू होइन, एउटा बोका छानिन्छ, एउटा चाहिँ मन्दिरमा मानिन्छ, एउटा चाहिँ के हो स्केप गोट अर्थात् उजार स्तरमा छोडिने बोका। त्यसले चाहिँ के गर्छ? प्रधान पुजारीले सबै पाप त्यसमाथि सार्छ, त्यसपछि त्यो बोकालाई लिएर उजार स्तरमा छोडिदिन्छ, त्यो उजार स्थानमा त्यसरी नै मर्छ। हो, येशू ख्रीष्टले पनि हाम्रो पाप उजार स्थानमा बोकेर लानुभयो, गलगथामा बोकेर लानुभयो र हाम्रो पापको मूल्य उहाँले चुकाउनु भयो भनेर चाहिँ हामीले त्यसैमा देख्छौँ है। त्यही भएर यो निस्तार चाड पनि यो एउटा सन्दर्भ हो, यो एउटा कन्टेक्स्ट हो जुन चाहिँ हामीले एकदमै बुझ्नु पर्दछ है। ल अब अलिकति यसलाई अझै व्याख्या गरौँ। जीवनको रोटी म नै हुन्, 35 पदमा, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। तर मैले तिमीलाई भनेको छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। हेर्नु है, उनीहरूले येशू ख्रीष्टले जब जब उहाँहरूलाई तिनीहरूलाई वचन बोल्नुभयो, कडा वचन बोल्नुभयो, उनीहरूले विश्वासै गरेन कि। उनीहरूको विश्वास केमा थियो? केमा अडिएको थियो? उनीहरूको विश्वास चिन्हहरूमा, उनीहरूको विश्वास आश्चर्य कर्ममा चाहिँ अडिएको चाहिँ थियो।
तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। के भने उनीहरूले के खोजेको? रोटी खोजेको नि, हामीलाई त्यो रोटी दिनुहोस् भनेको नि हो कि होइन? त्यो रोटी जसले स्वर्गबाट आएर जीवन हुन्छ, त्यो रोटी खोजेको नि उनीहरूले। अनि येशू ख्रीष्टले के भन्नुभयो? त्यो रोटी म नै हुँ के, मैले झुट बोलेको होइन भनेर भन्नुभयो। तर के भने हावा कुरा गरे यसले भन्न चाहिँ होइन, येशू ख्रीष्टलाई चटक्कै बनाउनु खोज्यो, जादुगर बनाउनु खोजेको के। जादुगर आफै केही होइन, उसले ट्रिक गर्छ, जादु गर्छ, आश्चर्य कर्म देखाउँछ, र ऊ आफै केही होइन नि होइन। येशू ख्रीष्टबाट फाइदा लिने, आफ्नो पोक मेट्न, आफ्नो स्वार्थ पुरा गर्न, तर येशू ख्रीष्टलाई चाहिँ विश्वास नगर्ने, त्यस्तो विश्वासीहरू धेरै हुन्छन्। एकदमै सजग हुनु होला होइन। येशू ख्रीष्टले त्यो म नै हुँ भन्नुभयो, तर तिनीहरूले के गरे? विश्वास गरेन। येशू ख्रीष्टले उनीहरूको त्यो पनि प्रकट गरिदिनु भयो। पिताले मलाई दिनुहुने सबै मका आउनेछन् र मका आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। ल अब अर्को इन्ट्रेस्टिङ कुरा यहाँ होइन, अस्तिदेखि हामीले पढ्दै आएको। त्यहाँ त्यत्रो 5000 मान्छे थियो, तर त्यो निर्णय येशू ख्रीष्टलाई कसले विश्वास गर्छ, कसले विश्वास गर्दैन, त्यो येशू ख्रीष्टलाई थाहा थिएन है। अब तपाईँहरू अचम्म नमान्नु है यो कुरा सुनेर, ओहो के हो जस्तो नमान्नु। येशू ख्रीष्टलाई पनि थाहा थिएन अरे क्या। जो जसलाई पिताले मलाई दिनु भएको छ तिनीहरू मात्र मका आउँछन् रे क्या। तिमीहरू 5000 पिताले मलाई दिनुभएको होइन, किनभने तिमीहरूको विश्वास वचनमा भन्दा आश्चर्य कर्ममा धेरै छ भनेर चाहिँ येशू ख्रीष्टले भनिदिनु भयो। जो जति पिताले मलाई दिनुभएको छ तिनीहरू मात्र मका आउँछन् भनेपछि त्यो 5000 पिताद्वारा दिएका होइनन्। अनि जो जसलाई पिताले पुत्रलाई दिनुभयो नि, नाम तोकेर दिनुभयो नि होइन, त्यो कहिले भएको? सृष्टिभन्दा अगाडि नै, यो संसार बनिनुभन्दा अगाडि नै होइन। अब तपाईहरु कहाँ जानु पर्यो? एफिसीमा जानु पर्यो हो कि होइन। सृष्टिभन्दा अगाडि उहाँले हामीलाई पहिल्यै चुन्नुभयो। योहन्ना 8 अध्यायमा जानु पर्यो, 9 अध्यायमा जानु पर्यो हो कि होइन। जसलाई उहाँले बोलाउनु भयो होइन, तिनीहरूलाई बोलाउनु पनि भयो, तिनीहरूलाई धार्मिक ठहराउनु भयो, महिमित गर्नुभयो भनेर गोल्डन चेन हो कि होइन। त्यहाँ जानु पर्यो त्यो बाइबलको व्याख्या गर्नको निम्ति, कि उहाँले चाहिँ पिताले जसलाई दिनुभएको छ। अब अलिकति कभिनेन्ट अफ रिडेम्सनमा जाउँ। यो निर्णय चाहिँ पहिल्यै भएको थियो। पिता, पुत्र र पवित्र आत्माको सभामा चाहिँ पिताले पुत्रलाई एक पोर्सन होइन, जो क्रिस्चियन हुन्छन् संसारमा, जसले विश्वास गर्छन् तिनीहरूलाई दिइसकेका थिएन। र पुत्रले तिनीहरूको निम्ति आफ्नो प्राण दिँदै हुनुहुन्छ। म मेरो भेडाहरूको निम्ति है, एकदमै यो झुटो शिक्षामा नपर्नु, एकदमै व्याप्त भएको छ नेपालमा। ठुल्ठुला विद्वानहरूले पनि भन्छन् येशू ख्रीष्ट सबैको निम्ति मर्नु भएको भनेर। त्यसमा तपाईँहरू नपर्नु, उनीहरूलाई थाहा छैन त्यो है। अब म त्यसै त भन्दिनँ, तर पनि अलिकति विचार गर्नु। येशू ख्रीष्टले गर्नुभयो म मेरो भेडाहरूको निम्ति। त्यो भेडा भनेको के हो? पिताले पुत्रलाई अनन्तमा दिनुभएको भेडाहरू हो। म मेरो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छु। सबै भेडाको निम्ति होइन। येशू ख्रीष्ट संसारको सबै पापीहरूको निम्ति, के भन्छ, संसारका सबै मान्छेको निम्ति मर्नु भएको होइन। उहाँ तिनीहरूको निम्ति मात्र मर्नु भएको, जसलाई पिताले नाम तोकेर अनन्तमा नै दिनुभएको थियो। त्यही भएर येशू ख्रीष्टले होइन योहन्ना 17 मा म प्रार्थना गर्छु पिता तिनीहरूको निम्ति होइन, म संसारको निम्ति प्रार्थना गर्दिनँ भन्नुभएको छ उहाँले। यदि उहाँ पिताले दिनुभएका होइन, उहाँ पिताले दिनुभएका मान्छेहरूको निम्ति मात्र प्रार्थना गर्छन् भने उहाँ तिनीहरूको निम्ति मात्र मर्नु भएको, सबैको निम्ति मर्नु भएको होइन। तपाईँको निम्ति मर्नु भएको, मेरो निम्ति मर्नु भएको, जसलाई पिताले दिनुभएको। अब अर्को इन्ट्रेस्टिङ कुरा, अलिक भित्र जाउँ है। त्यो भन्दा नि भनेपछि येशू ख्रीष्टको मिसन के रहेछ भन्दाखेरि पिताले जसलाई दिनुभयो तिनीहरूलाई बटुल्न आउनु भएको क्या है। त्यही भन्नुभएको यसले, म इजरायलमा हराएकाहरूलाई खोज्न आएको, सबैलाई होइन, जो हराएका छन् नि तिनीहरूलाई खोज्न आउनु भएको हो क्या उहाँ है। किनभने येशू ख्रीष्टलाई पिताले जतिजना दिनुभयो नि अनन्तमा हो, तिनीहरूलाई बटुल्नलाई आउनु भएको। त्यसमा यहुदा पर्दैन, बुझ्नुभयो? बुझ्दै हुन्छ नि। पिताले यहुदा दिएको होइन, तिमीहरूमध्ये एकजना शैतान हो भनेर त्यही भएर भनेको। अर्थात् सुसमाचारले दुईटा काम गर्छ प्रियहरू है। यहाँ येशू ख्रीष्टले सुसमाचार सुनाउनु भयो तिनीहरूलाई होइन, मौका विश्वास, दुईटा काम। सुसमाचार, त्यही सुसमाचारले मान्छेहरूलाई पिताले दिनुभएको बगाललाई बटुल्ने काम गर्छ। त्यही सुसमाचारले जो पिताले दिनुभएका छैनन्
तिनीहरूलाई त्यही सुसमाचार ठेस लाग्ने काम हुन्छ। बुझ्नुभयो नि है। त्यही भएर एकजना विद्वानले भनेका छन् सुसमाचार चाहिँ त्यही सूर्य हो जसले मेणबत्तीलाई पगाल्छ, त्यही सूर्य हो जसले माटोलाई झन् कडा बनाइन्छ के है, झन् हृदय कडा हुन्छ। सुसमाचारले छान्छ के, सुसमाचारले देखाउँछ कि मान्छे नरम हुन्छ कि कडा हुन्छ। जो जो नरम हुन्छन् तिनीहरू परमेश्वरले येशू ख्रीष्टलाई पहिला नै दिनुभएको, जसलाई चाहिँ पवित्र आत्मा चाहिँ येशू ख्रीष्टको कामद्वारा तिनीहरूलाई बोलाउनु हुन्छ हैन, अनि तिनीहरूलाई धर्मी ठहराउनुहुन्छ, तिनीहरूलाई महिमित पनि गर्नुहुन्छ भनेर रोमीको पुस्तकमा लेखिएको छ। भनेपछि है एकदमै बुझ्नुभयो मलाई विश्वास छ। यहाँ के लेखेको छ, पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन, कुनै रीतिले त्याग्ने छैन। यसले के देखाउँछ, तपाईँहरू जतिसुकै पढ्नु जेसुकै भन्नुहोस्, मान्छेले जे भन्छ मलाई मतलब छैन, मलाई बाइबलसँग मात्र मतलब छ। यहाँ के लेखेको छ, जसलाई जसलाई पिताले अनन्तमा दिनुभयो तिनीहरूलाई म कुनै रीतिले त्याग्ने छैन कि कुनै रीतिले। तिनीहरूको मुक्ति गुम्न सक्दैन। बुझ्नुभयो नि, गुम्न सक्दैन। यदि मुक्ति गुम्यो भने सबैभन्दा ठुलो फेलियर येशू ख्रीष्ट भयो क्या। येशू ख्रीष्टले तिनीहरूलाई जोगाइराख्न सक्नु भएन, बचाइराख्न सक्नु भएन। जसलाई जसलाई पिताले दिनुभयो तिनीहरूलाई म कुनै रीतिले त्याग्ने छैन। येशू ख्रीष्टलाई पिताले अनन्तमा पत्रुसलाई दिनुभयो, पत्रुसले 3 चोटि इन्कार गरे, त्यो पाप भयो। 4 चोटि इन्कार गरे, गेतसमनीको बगैँचाबाट पनि भागे पत्रुस, 3 चोटि इन्कार गरे। पछि पावलको सँग नि पत्रुसको लफडा पर्यो, तर पनि येशू ख्रीष्टले जोगाइराख्नु भयो। पत्रुसलाई के भन्नुभयो, ए पत्रुस हैन, कि शैतानले तिमीलाई निगालोमा निफन्नलाई मागेको छ हैन, तिम्रो विश्वास नडगमगोस् भनेर प्रार्थना गरे। त्यो के हो, जोगाउनु हो के, परीक्षाबाट पनि बचाउनु भयो के है। त्यसैले पिताले जसले मलाई दिनुभएको छ तिनीहरूलाई म कुनै रीतिले, ग्रीकमा के हो, नेभर एभर के, कसै गरी पनि हैन खोसेर लान सक्दैन मेरो हातबाट भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। कसैले पनि खोसेर लान सक्दैन। यदि येशू ख्रीष्टको हातबाट तपाईलाई खोसेर लग्यो शैतानले भने को पावरफुल भयो, शैतान कि येशू ख्रीष्ट? शैतान भयो नि, भएन? को शक्तिशाली भयो के? शैतानले तपाईँलाई लग्यो भने सिद्धियो है। त्यही भएर त्यसको मतलब अब हामी धर्मी हुँदैन, पाप गरे नि भयो त्यो होइन है, त्यो अर्कै कुरा छ, त्यो हामी पछि भनौँला। तर यहाँ के भन्नुभएको छ भने पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। अझै येशू ख्रीष्टले थप के भन्नुभयो, आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, म त्यतिकै आएको होइन, मेरो स्वार्थ पूरा गर्न आएको होइन, तर के रे, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्न आएको छ। अब त्यो इच्छा के हो, यहाँ यो कन्टेक्स्टमा यो इच्छा के हो, क्रुस हो, सबै हो, तर यो कन्टेक्स्टमा के हो त्यो इच्छा? त्यो इच्छा भनेको पिताले मलाई जतिजना दिनुभयो तिनीहरूलाई बटुल्न आएको म, तिनीहरूलाई हराएकाहरूलाई खोज्न आएको म। बुझ्दै हुन्छ नि, खोज्न आउनुभएको हराएकाहरूलाई। उहाँ त्यत्तिकै हावातालमा आउनुभएको होइन। उहाँको मेन उद्देश्य भनेको पिताले उहाँलाई अनन्तमा दिनुभएको मान्छेहरूलाई बचाउन, खोज्न, तिनीहरूको निम्ति मर्न, तिनीहरूको निम्ति मृत्युमा जान, तिनीहरूको निम्ति बौरी उठ्न, तिनीहरूको निम्ति स्वर्गारोहण हुन र तिनीहरूको निम्ति पिताको दायाँ हातमा बस्न र तिनीहरूको निम्ति पवित्र आत्मा दिनलाई आउनुभएको। यदि येशू ख्रीष्ट संसारको सबै मान्छेको निम्ति मरेका हुन् भने सबै मान्छेले पवित्र आत्मा पाउनुपर्छ, पर्छै पर्दैन? पर्छन्, किनभने सबैको निम्ति मरेको हुन्छ, सबैको निम्ति पवित्र आत्मा नै हुनुपर्ने, किनभने पिताको मिसन त त्यो एउटा प्याकेज हो। त्यो प्याकेजमा पवित्र आत्मा पठाउनु पनि हो। दायाँ हातमा बसेपछि त पवित्र आत्मा पठाउनु भयो, तर कसलाई पठाउनु भयो? मण्डलीलाई मात्र, अक्रिस्चियनलाई पवित्र आत्मा पठाउनु भएन उहाँले, हो कि न? भन्नुको मतलब उनीहरूले विश्वास गरेर त अभियसली पाउँछन्, तर संसारको निम्ति पवित्र आत्मा दिएको होइन, विश्वासीहरूको निम्ति, उहाँले चुनिएकाहरूको निम्ति मात्र पवित्र आत्मा दिनुभएको है। अझै कति रहस्यको कुरा छन्, हामीसँग समय छैन, 10 बज्न लागिसक्यो, अब म चाँडै सिध्याउँछु है। र मलाई पठाउनुको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरू मध्ये कसैलाई पनि म नगुमाऊ है। अझै मान्छे हामी यति पापी छौँ कि है, हामीलाई येशू ख्रीष्टले एउटा भनेपछि हामीलाई विश्वास लाग्दैन के। उहाँले कुनै कसर बाँकी राख्नु भएन के भन्नलाई।
कि उहाँले अझ एउटा हैन एउटा मिस्ट्री उगारिदिनु भयो, एउटा रहस्य खोलिदिनु भयो, त्यतिले नि पुगेन, हामीलाई अझ चाहिन्छ क्या, अझ अर्को खोलिदिनु भयो। अब हेर्नु उहाँले तेस्रो खोल्दै हुनुहुन्छ क्या, उहाँले मोहर तोड्दै हुनुहुन्छ क्या। कि हेर्नुहोस् कि उहाँले के भन्नुभयो कि र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरू मध्ये कसैले पनि म नगुमाऊ। ल प्रियर यहाँ हेर्नु, दिनुभएकाहरू मध्ये कुन टेन्समा छ त्यो? दिनुभएका, दिइसकेकाहरू हो क्या तिनीहरू हैन। ल हामी त 2000 पछि जिउँदैछ नि यो वचन लेखेको हैन। ल हामीलाई पनि दिइसके रे, कहिले? हामी के दिनु हुनेछन् हो त? दिनु भएकाहरू के पास्ट टेन्समा दिइसकेकाहरू, अनन्तमा दिइसकेकाहरू कसैलाई पनि नगुमाऊ है, कसैलाई पनि म गुमाउने छैन। म तिनीहरूको निम्ति मरेको हुँ, तिनीहरूको निम्ति क्रुसमा गएको हुँ, तिनीहरूको निम्ति पवित्र जीवन जिएको हो, तिनीहरूको निम्ति मृत्युमा गएको। मैले उनीहरूलाई आफ्नो जीवन, आफ्नो क्रुस, आफ्नो मृत्यु र आफ्नो पुनरुत्थान, स्वर्गारोहण, परमेश्वरको दायाँ हातमा विराजमान सबै कुरामा मैले उनीहरूसँग पहिचान गरेको छु र तिनीहरूलाई कसैलाई पनि नगुमाऊ भनेर चाहिँ मैले यो वचन भनेको भनेर येशू ख्रीष्टले भन्नुभयो है। फेरि पढौँ है, कति आशिषमय वचन के। तपाईको मुक्तिको निश्चयतालाई यसले कति उजागर गर्छ कि तपाईँ निश्चयतामा हैन हैन शान्तिमा हामी यस संसारबाट जान सक्छौँ, यो आशामा कि मृत्युपछिको जीवन हामीसँग छ भन्ने कुरा हैन। हेर्नु म फेरि पढिदिन्छु, एकदमै आशिषमय वचन। र मलाई पठाउनुको इच्छा यो हो, अर्थात् पिताको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरू मध्ये कसैलाई पनि नगुमाऊ हैन। त्यही कुरा पछि भन्नुभयो नि येशू ख्रीष्टले कि यहुदा बाहेक कोही पनि नगुमोस् भनेर उहाँले पहिल्यै पिताले भन्नुभएको कुरालाई चाहिँ पुरा गर्नुभयो। यहुदा मात्र गुम्यो, तर मान्छेले गुमेको हो भनेर भन्छ भनेर के भन्नुभयो? यहुदालाई पहिला नै शैतान भनिदिनु भयो, किनभने ऊ शैतान हो, तिमीहरूमध्ये एकजना शैतान हो। मान्छेले न त के भन्छ, ए ल यहुदा गुमिहाल्यो नि, मुक्ति त गुम्ने रहेछ भन्छ नि, हो कि होइन? तर येशू ख्रीष्टले पहिला नै के भन्नुभयो? मुक्ति गुम्दैन, त्यो शैतान हो, त्यो विश्वासी कहिले थिएन, किनभने चोर हो, त्यसले थैलीबाट चोर्छ भनेर पहिल्यै भन्दैन। भन्नुको मतलब के हो भने यदि क्रिस्चियन भयो, चर्चमा एकदमै ऊ क्रिस्चियन जस्तो देखेपछि ब्याकस्लाइड भयो भने त्यो क्रिस्चियन कहिले पनि थिएन क्या। यहाँ चाहिँ यसरी बुझ्नु पऱ्यो कि परेन भनेपछि पिताको इच्छा यो थियो कि जसलाई उहाँले पहिला नै अनन्तमा दिनुभयो तिनीहरू कसैलाई म नगुमाऊ। त्यही भएर यो किन भन्दैछ थाहा छ येशू ख्रीष्टले? कन्टेक्स्टमा हेर्नु त यसको सन्दर्भमा, किनभने तिमीहरू 5000 छ नि, तिमीहरू जो रोटीको निम्ति परिश्रम गर्छौ, जो मेरो पछि लाग्छ नि, तिमीहरूलाई पिताले मलाई दिनुभएको छैन भन्नुभयो क्या है। त्यो भन्नलाई यो भन्नुभएको। अर्को ठाउँमा के भन्नुभयो? पिताले नखिचिएसम्म कोही म कहाँ आउन सक्दैन भने यहुदीहरूलाई भन्नुभयो, हो क्या? भनेपछि अल्टिमेट डिसिजन कसको रहेछ? को मान्छे क्रिस्चियन हुने, को मान्छे नहुने स्वतन्त्र इच्छामा भर पर्छ। त्यो तपाईँको इच्छामा भर पर्छ, तपाईँको इच्छाको कारणले क्रिस्चियन भएको हो मानवीय दृष्टिकोणबाट। त अल्टिमेट इच्छा कसको? पिताको इच्छा रहेछ क्या। अनि पिताले पुत्रलाई त्यो जिम्मेवार दिनुभयो, किनभने पुत्रमा पिताले के गर्नुभयो? लाल मोहर ठोक्नु भयो क्या, लाल मोहर। उहाँ बाहेक कसैमा पनि मुक्ति छैन भन्ने कुरा है। धेरै रहस्यको कुरा मेरो माइन्डै पर्किन लाग्यो, एकदमै रोमाञ्चित भएर होइन परमेश्वरको वचनद्वारा कति खतरा कुराहरू छन्, हो किन? तर तिनीहरूलाई अन्तको दिनमा जीवित पारौँ होइन। त्यो अस्ति नै गरिसक्यो पुनरुत्थान भनेको त्यो येशू ख्रीष्टको दोस्रो आगमनमा उहाँले जीवित पार्नुहुनेछ। जीवित भनेको त्यसको मतलब के भन्छ? अन्य अरू मान्छेहरू जीवित हुँदैन भनेको होइन। जीवित भनेको यो आशिषको निम्ति जीवित के। सबै मान्छे बौडी उठ्छन् एक दिन होइन, कोही जीवनमा जान, कोही नरकमा जान। तर यहाँ चाहिँ के भन्छ? येशू ख्रीष्टले जीवित पार्नेहरू स्वर्गमा लान, आशिषमा लान, आफ्नो भाइहरू बनाउनको निम्ति चाहिँ उहाँले पिताले दिनुभएको सबैलाई म जीवित पार्नेछु। र योहन्ना 14 को प्रतिज्ञा के हो? मैले तिमीहरूको निम्ति ठाउँ तयार गरेको छु स्वर्गमा, पिताको घरमा, हो क्या? त्यहाँ लानको निम्ति उहाँले जीवित पार्दै हुन्छ है। अस्ति नै भनिसक्यो, त्यसमा अलिकति हामी धेरै समय नबिताउँ। ल हेर्नु अब 41 पदमा यहुदीहरू उहाँको विरुद्धमा गनगनाउन लागेर ल खत्तम भयो, किनभने उहाँले भन्नुभयो स्वर्गबाट ओली आएको रोटी म नै हुँ। तिनीहरूले भने के योसेफको छोरा येशू होइन? यसका बुवा र आमालाई हामी चिन्दैनौँ र अहिले यसले कसरी म स्वर्गबाट आएको हुँ भन्न सक्छ अरे? ल भयो त। अब आश्चर्य कर्म गर्दाखेरि, अचम्मको कुरा गर्दाखेरि वाह खतरा, ओहो परमेश्वरको
खतरा वचन कडा वचन आउँदाखेरि ल ल ए के भने यो कहाँबाट रोटी हुनु यो ए स्वर्गबाट आएको रे यसको बाउ मलाई चिन्दैन हामी हावा कुरा गर्छ यो नाटक कुरा गर्छ यो मान्छे ठिक छैन भन्ने चाहिँ भने रोटी खाएर चाहिँ ए ठिक छ अगमवक्ता यही हो क्या हो मोसाले भनेको अगमवक्ता हेर्नु त्यसरी चाहिँ मान्छेले भन्छ यहुदीहरू चाहिँ अब एकदमै उनीहरूलाई साँचो वचन ठेस लाग्यो के प्रियहरू उनीहरूलाई साँचो वचन ठेस लाग्यो रोटी आश्चर्य कर्म कहिले ठेस लागेन त्यस्तै भएको छ मलाई यति हैरान भइरहेको छ नेपालको मण्डलीहरू यस्तो भइरहेको छ कि अहिले आश्चर्य कर्महरू यस्तो कुराहरू अनौठो कुराहरू अगमबानीले अगमवक्ताले कति आए तिनीहरूको निम्ति मान्छे कति दौडिन्छन् के साँचो वचन बोल्ने भन्दा ल आज हामी एउटा प्रोग्राम राखौँ त सूर्यविनायकको के भन्छ यहाँ चौरमा सल्लाहारीको आज वचन मात्र प्रचार गर्ने कतिजना आउँछ एकजना दुईजना तीनजना यहाँ यस्तै हुन्छ अब हेर्नु सबैले छोडेर जान्छ कि येशू ख्रीष्टलाई कोही पनि बाँकी हुँदैन त्यहाँ हेर्नु है येशूले तिनीहरूलाई जवाफ दिनुभयो 43 पदमा तिनीहरूले तिमीहरू आपसमा नगनगनाऊ मलाई पठाउनले पिताले खिच्नु भएन भने कोही मौका आउन सक्दैन भनेपछि तपाईँ चाहेर कोही पनि स्वतन्त्र इच्छामा क्रिस्चियन बन्न सक्दैन के तपाईँ चाहेर नि क्रिस्चियन बन्न नसक्ने रहेछ पिताले जबसम्म खिच्नुहुन्न भने कोही मौका आउन सक्दैन र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु अनि ती सबैजना परमेश्वरद्वारा सिकाइन्छन् भन्ने अगमवक्ताका पुस्तकमा लेखिएका छन् त्यो चाहिँ कहाँ लेखिएको छ यशाया 54 को 13 मा छ है त्यो लेख्न चाहनुहुन्छ भने अनि ती सबैजना परमेश्वरद्वारा सिकाइने छन् हैन अस्ति कमल भाइ र म कुरा गर्दै थिएँ स्वर्गमा पनि सिक्नु पर्छ भन्छ नि हो यही छ के त्यो पृथ्वीको कुरा मात्र हैन अनन्तसम्म हामी सिकिनै रहन्छौँ के है त्यो अगमबानी स्वर्गमा पनि बाइबल कलेज हुन्छ त्यसै बेला बाइबल कलेज भन्नु त रुम त्यस्तो भने हैन के जस हामी सिकिनै रहन्छौँ अनन्तसम्म सिकिनै रहन्छौँ कहिले पनि सिदिदैन हैन कहिले पनि सिदिदैन त्यहाँ हामी जहिले पनि सिकिन्छ किनभने हामी मर्दाखेरि यस संसारबाट बिदा हुन हामी सबै नलेज पर्फेक्ट नलेज पाएर जान्छौँ न जान्दैनौँ हामी त्यहाँ सिक्छौँ परमेश्वरको महिमा गर्छौँ जसरी स्वर्गदूतहरू उहाँलाई हेर्दै पवित्र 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 र शिर झुकाउँछ नि किनभने त्यतिकै झुकाएको हो त थाहा छ कि स्वर्गदूतलाई ज्ञान छ उहाँ कसरी पवित्र हुनुभयो भनेर हो हामी पनि त्यस्तै गर्छौँ स्वर्गमा हाम्रो कामै त्यही हो त्यही भएर यो के भन्छ तपाईले मण्डलीमा कतिपल्ट तपाईँ यति के भन्छ प्रशंसा आराधना गर्दा तपाईले जुन महसुस गर्नुहुन्छ नि शान्ति एकदमै अचम्मको वाउ तपाईले त्यति बेला आफ्नो धन सम्पत्ति जागिर पेसा सबै कुरा बिर्सेर एकदमै एकाग्र भएर परमेश्वरमा एकदमै महसुस गर्नुहुन्छ नि त्यो के भएको थाहा छ तपाईलाई परमेश्वरले स्वर्गका प्राणीहरू स्वर्गका मानिसहरू जसले आराधना गर्छ उनीहरूसँग तपाईको प्रशंसा मिसाइदिनु भएको के त्यो चाहिँ आउनेवाला महिमाको पूर्व स्वाद हो के स्वर्गमा सधैँ त्यस्तै भइरहन्छ अनि के हुन्छ एकैचोटि शान्ति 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 वाह हुन्छ पवित्र आत्मा एकदमै बास गर्नु महिमित हुनुभयो अनि एकैचोटिमा हराउँछ क्या त्यो अनि डाइभर्ट हुन्छ क्या हामी तर स्वर्गमा सदैव त्यस्तै नै भइरहन्छ हामीलाई खाना लाउन त्यस्तो केही पनि वास्ता हुँदैन एकदमै एकाग्र र शान्ति है अनि परमेश्वरद्वारा तिनीहरू चाहिँ सिकाइने छन् यो चाहिँ पास्ट फ्युचर टेन्समा हो कि भविष्यमा हुने है भनी अगमवक्ताको पुस्तकमा लेखिएको छ प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ है अझै येशू ख्रीष्टले अर्को पनि रहस्य खोल्नु भयो कि यहाँ जसलाई पिताबाट सुन्छ जस भन्नुको मतलब यदि तिमीले पितालाई प्रेम गरेको छ पितालाई साच्चीकै तिमीले सुनेका छौ भने तिमीहरू अवश्य पनि क्रिस्चियन हुन्थ्यौ के तर तिमीले पितालाई घृणा गरेकोले पिताको वचनमा नरहेको तिमीहरू क्रिस्चियन नभएको के बुझ्दै हुन्छ नि केही यहुदीहरूले येशू ख्रीष्टलाई विश्वास नगर्नुको कारण के हो उनीहरूले पितालाई पनि विश्वास गरेका छन् उनीहरू शैतानका सन्तान भनेर येशू ख्रीष्टले तिमीहरूको बुवा दियाबलस हो ऊ झुटको पिता हो भनेर त्यतिकै भनेको त जसले पितालाई प्रेम गर्छ उसले पुत्रलाई पनि प्रेम गर्छ के किनभने पिता पुत्रमा पुत्र पितामा हुनुहुन्छ क्या भन्नुको मतलब यो दुईजनालाई कहिले पनि हामीले छुट्याउन सक्दैनौँ अलग गर्न सक्दैनौँ है पितालाई कुनै मानिसले देखेको छैन केवल उसले मात्र देखेको छ जो परमेश्वरबाट आएको छ उसैले पितालाई देखेको छ है अझै क्लेम गर्दैछ अझै रहस्य त्यही भएर यूहन्नाको सुसमाचार रहस्यले भरिएका छन् के हैन पितालाई कसैले पनि देखेको छैन रे भनेपछि मोसाले पनि पितालाई देखेको होइन रहेछ हैन येशू ख्रीष्टले मात्र देख्नु भएको छ पितालाई हैन अनि साँच्चै म तिमीलाई भन्छु आमेन आमेन लेगो हुमेन है यो 47 मा जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ अर्को रहस्य ल हेर्नु
जसले विश्वास गर्छ त्योसँग अनन्त जीवन छ रे। के अचम्म भयो यहाँ? कुन टेन्समा छ यहाँ? भविष्यमा हो। जसले विश्वास गर्छ तिनीहरूसँग अनन्त जीवन रहनेछ भन्यो भने केही पनि अचम्म भएन। हो, हामी यो मार्थाले भने जस्तो, हो प्रभु मेरो भाइ लाजरस अन्तको दिनमा जीवित हुनेछ भने जस्तै भयो। तर यहाँ कुन टेन्स? जोसँग अनन्त, जसले विश्वास त्योसँग अनन्त जीवन छ रे के अहिले, प्रेजेन्ट टेन्स। तपाईको अनन्त जीवन सुरु भइसक्यो प्रियहरू। तपाईँ मर्नु पर्दैन, तपाईँ स्वर्ग गइराख्नु पर्दैन अनन्त जीवन प्राप्त गर्न। तपाईको सुरु हुन भइसक्यो, तर यसको पूर्णता आउन बाँकी छ। त्यसैलाई हामीले अस्ति बाइबल कलेजमा पढ्यो, अलरेडी नट येट है। सुरु भइसक्यो अनन्त जीवन। तपाईँ स्वर्गको प्राणी भइसक्यो, स्वर्गको नागरिक भइसक्यो। तपाईमा अनन्त जीवन सुरु भइसक्यो, तर त्यो पुरा हुन बाँकी छ। त्यही भन्नुभएको येशू ख्रीष्टले, जसले मेरो वचन पाल्छ त्यसमा अनन्त जीवन छ। अनन्त जीवन सुरु भइसक्यो, त्यससित अनन्त जीवन रहनेछ, हुनेछ होइन कि छ। म जीवनको रोटी हुँ। फेरि भन्नुभयो, तिमीहरूका पिता पुर्खाले उजासमा मन्न खाए तापनि तिनीहरू मरेर गए। मन्नले जीवन दिन सकेन, मन्नले अमरत्व प्राप्त गर्न सकेन। मन्न चाहिँ अमरत्व र जीवनको स्रोत होइन। येशू ख्रीष्टले भन्नुभयो, तर म हुँ जीवनको रोटी। जसले मलाई खान्छ अर्थात् ममाथि विश्वास गर्छ त्योसँग चाहिँ त्यो जीवन छ। त्यो मन्नले दिन नसक्ने जीवन चाहिँ मसँग छ भनेर येशू ख्रीष्टले चाहिँ दाबी गर्नुभयो। तिमीहरूका पिता पुर्खाले उजासमा मन्न खाए तापनि तिनीहरू मरेर गए, मरे मन्न खाएर नि। तर मलाई खाने चाहिँ भोकाउने छैन, तिर्खाउने छैन भनेको अहिलेको वचन यहाँ फेरि पुरा भयो है। तिमीहरूका पिता पुर्खाले उजासमा मन्न खाए तापनि तिनीहरू मरेर गए। कति पढौँ जस्तो लाग्ने है, कति रहस्यको कुरा छ के। स्वर्गबाट ओर्ल्याउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन है। मर्ने छैन रे के? कुन टेन्स यहाँ फेरि? मर्दैन होइन कि मर्ने छैन, मर्ने फ्युचर टेन्समा विल नेभर डाई होइन के। प्रेजेन्ट टेन्समा भनेको मर्ने छैन रे के, मरिने छैन होइन कि मर्ने छैन। यो पनि प्रेजेन्ट टेन्समा भनेपछि कहिले पनि मर्दैनौँ के। बुझ्नुभयो नि? हामी सुत्छौँ के। मृत्युको शक्ति हामीमा छैन, किनभने हामी अमर कहिले भइसक्यो? अहिले नै भइसक्यो के। तपाईँ जबदेखि येशू ख्रीष्टलाई साँचो रूपमा तपाईँले विश्वास, तपाईँ अमर भइसक्यो। अब हामी के भन्छ, मरेर अमर हुने क्रिस्चियनहरू होइन। हामी अमर भइसक्यो, हामीले जीवन पाइसक्यो, हामी अमरत्वको स्रोत हामीले येशू ख्रीष्टलाई खाइसक्यो, विश्वास गरिसक्यो, सिद्धियो। पूर्णता मात्र आउन बाँकी छ है। यस्तो कुरा प्रचार गरे पो केशव आचार्य कहाँ पुग्थ्यो होला है। के कुरा प्रचार गर्नुपर्छ हावा मान्छे होइन। बुझ्नुभयो नि होइन? सिद्धियो के, तपाईँ अमर भइसक्नुभयो प्रियहरू है। हामी शहीदहरू जस्तो होइन के, मरेपछि मात्र अमर हुने होइन। तपाईँ अमर भइसक्नुभयो, किनभने मर्ने छैन रे के। फ्युचर टेन्समा भन्नु भएन है। तिमीहरूका पिता पुर्खा उजासमा मन्न खाए तापनि तिनीहरू मरेर गए। हेर्नु कन्ट्रास्ट है, तुलना गरेको। स्वर्गबाट ओर्ल्याउने रोटी यही हो, जसले यो खान्छ अर्थात् उहाँमाथि विश्वास गर्छ। त्यो प्रोभोज भनेको होइन है। फेरि प्रोभोजमा त्यो अर्कै दृष्टिकोणमा छ। यो क्याथोलिकहरूले प्रोभोज भन्छ यो, किनभने प्रोभोज खाएपछि मान्छे स्वर्ग जान्छ भन्छ। त्यो होइन, विश्वास हो। त्यो उहाँको त्यो मृत्युको शक्तिमा विश्वास गर्नु, क्रुसको शक्तिमा विश्वास हो क्या त्यो है। जसले यो खान्छ त्यो मर्ने छैन, त्यो कहिले पनि मर्दैन है, मर्दैन। स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी मन्यौ। फेरि उहाँले रहस्य खोल्नुभयो। अघि चाहिँ रोटी मात्र भनेको, अब जिउँदो रोटी रे के है। जिउँदो रोटी, त्यो रोटीलाई उहाँले परमेश्वरको रोटी पनि भन्नुभयो है। परमेश्वरको रोटी पनि भन्नुभयो भनेपछि त्यो रोटी खाने कहिले पनि मर्ने छैन। स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी मन्यौ भनेपछि तपाईँले जीवित कुरा खाँदै हुन्छ क्या, मृतक कुरा होइन है। रोटी त के हुन्छ, मरेको हुन्छ नि, त्यसमा त जीवन हुँदैन नि त्यो पृथ्वीको रोटीमा। तर उहाँले के भन्नुभयो, म जिउँदो रोटी हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउने छ अरे के है। अब यहाँ चाहिँ फ्युचर टेन्स छ भन्नुको मतलब यो स्वर्गको कुरा गरिएको। जीवन सुरु भइसक्यो है। यो टेन्सहरू एकदमै महत्त्वपूर्ण छ। तपाईँ बाइबल कलेज पढ्दै हुन्छ, यो टेन्सलाई एकदमै ख्याल गर्नुहोस्। अघि प्रेजेन्ट टेन्स, अब फ्युचर टेन्स। सधैँभरि जिउने छ भनेको मतलब त्यो जीवन सुरु भइसक्यो, त्यसले पूर्णता स्वर्गमा पाउँछ र स्वर्गमा सधैँ जिरहने छ भनेको है। र जुन रोटी म संसारको लागि, जीवनको लागि दिन्छु
त्यो चाहिँ मेरो देह हो। ल खत्तम। यहुदीहरुमा भार भैलो मचियो के हो के न। त्यो चाहिँ के रहेछ लास्टमा सबै भन्नुभयो रोटी भनेको यो आशिषको कुरा, यो परमेश्वरको रोटी हो, जीवित रोटी हो, यसले जीवन दिन्छ, यो खायो भने कहिले मर्दैन, यो खायो भने अमर हुन्छ भनेर सबै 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 भयो। लास्टमा त्यो रोटी त के रहेछ मेरो शरीर हो रे के भनेपछि अब मेरो शरीर खानु भयो तिमीहरूले हो के न। मेरो शरीर खाएपछि मात्र यो आशिष पाउँछ भनेर चाहिँ उनीहरूले त्यसरी चाहिँ उनीहरूले सोचे है। भन्नुको मतलब चाहिँ येशू ख्रीष्टले यहाँ निचोडमा ल्याउनु भयो। अब यहुदीहरूलाई चाहिँ एकदमै अचम्ममा परे है। अब यहाँ म पहिला भन्छु तपाईहरुलाई, यो चाहिँ येशू ख्रीष्टले केसँग जोड्नु भएको प्रभु भोजसँग के है। कसरी भन्दाखेरि निष्ठाचारमा के भयो, उनीहरूले जब निष्ठाचार बनाए नि येशू ख्रीष्टका चेलाहरूले, त्यहाँ थुमाको सट्टा को थियो, येशू ख्रीष्ट थियो। अनि थुमाको मासुको सट्टा के खाए उनीहरूले, येशू ख्रीष्टको मृत्युको सम्झनामा रोटी खाए। अनि थुमाको रगतको सम्झनामा के खाए, हुन त अब रगत खाँदैन उनीहरूले हैन, तर येशू ख्रीष्टले त्यहाँ एउटा नयाँ चलन चलाउनु भयो इजरायलमा। यो रगत मेरो नयाँ करारमा, यो कचौरा मेरो रगत नयाँ करारमा भएको हैन, मेरो नयाँ करारको चिन्ह हो। यो रगत मेरो नयाँ करारको चिन्ह हो हैन, तिमीहरू यो पिउ हैन, यो नयाँ करार चाहिँ बाँधिएको चिन्ह हो भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो नि। यहाँ त्यही हो है, उहाँको रगत र उहाँको मासुले चाहिँ नयाँ करार पक्का भएको कुरालाई चाहिँ देखाउँछ। अनि उहाँले त्यही संज्ञा चाहिँ दिनुभयो। अब यहुदीहरूलाई ठेस लाग्नु स्वाभाविक हो के, किनभने इजरायलमा मान्छेको मासु खाँदैन, मान्छेको रगत पिउँदैन, इजरायलमा मान्छेलाई बलिदान पनि दिँदैन। अब यहाँ सबै कुरा नयाँ भयो के, मान्छे पनि बलिदानै हुन जाँदैछ, त्यो कुराले पनि उनीहरूलाई ठेस लाग्यो। अब यसले मान्छेको मासु खानु भन्यो है। तर अचम्मको कुरा के हो, पछि यहुदीहरूले दोष लगाएन कि यसले त आफ्नै मासु खान्छ भनेर चाहिँ भनेन है, त्यो दोष लगाएन, अर्कै दोष लगायो क्या तिनीहरूले हो कि न। भनेपछि यहाँ चाहिँ उनीहरूलाई ठेस लाग्नु स्वाभाविक हो। तर किन ठेस लाग्यो, किनभने त्यही सुसमाचारले उनीहरूको हृदय झन् कठोर गरे के, बुझ्दै हुन्छ नि है। येशू ख्रीष्टले भनिदिनु भयो यो रोटी त यो स्वर्गबाट ओर्लिआएको रोटी म हुँ, मलाई खाए भने जीवन छ। अब होइन पढौँ त्यसपछि अन्त्य गरौँ। यो त्यो चाहिँ मेरो देह हो भन्नुभयो 52 पदमा। तब यहुदीहरू आपसमा है, तब यहुदीहरू चाहिँ के गरे आपसमा, तर यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ, किनभने यो इजरायलको मोसाको व्यवस्था भन्दा बेग्लै कुरा हो भनेर चाहिँ उनीहरूले भने। यस्तो त कहिले पनि सुनेको छैन। येशूले तिनीहरूलाई भन्दा साँच्चै म तिमीहरूलाई भन्छु, तिमीहरूले मानिसको पुत्रको मासु अर्थात् देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। किनभने जीवन केमा छ, मलाई खाएपछि छ के, मेरो शरीर मेरो रगतमा छ के जीवन, मेरो मासुमा छ जीवन। त्यो मासु र रगतको शरीर म क्रुसमा अर्पण गर्न गइरहेको छु। जसले त्यो क्रुसमाथि विश्वास गर्छ त्यसमा जीवन छ। तर त्यो क्रुस त तिमीहरूको निम्ति ठेस लागेको छ अरे के। किन ठेस लाग्यो, काठमा चुन्ने सबै श्रापित हुन्। उनीहरूले चाहिँ त्यो श्रापको कुरा गरे। त्यही भएर यशायाको पुरा अगमबानी पुरा भयो। यशाया के हो, हामीले उहाँलाई कुनै मूल्यका गर्दैनौँ, परमेश्वरबाट हिर्काइएको, उसकै पापको निम्ति ऊ हिर्काइएको, परमेश्वरले उसलाई श्रापित बनाउनु भयो भने त्यसरी सोच्यौँ रे यशायाको पुस्तकमा। तर के हो, तर उहाँ त हाम्रो अधर्मको निम्ति पेलिनु भयो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमा थियो, उहाँको कोर्राको चोटले निको भयो। भनेपछि उहाँको पापको लागि होइन रहेछ, आफ्नो मानिसहरूको पापको लागि मर्नु भएको रहेछ। भनेपछि येशू ख्रीष्टले जुन शरीर यो जुन रगत र मासुको शरीर म क्रुसमा अर्पण गर्छु, जसले त्यसमाथि विश्वास गर्छ त्यो कहिले भोकाउने छैन, कहिले तिर्खाउने छैन। अर्थात् विश्वास इज इक्वल टु के भयो, येशू ख्रीष्टको रगत र मासुमा सहभागी हुनु। त्यही कुरा हामीले प्रभु भोजमा नै गर्छौँ। भनेपछि विश्वास इज इक्वल टु येशू ख्रीष्टको क्रुसको मृत्युमा विश्वास गर्नु हो है। त्यो साँच्चीकै खानु भनेको होइन रहेछ भनेर यसरी बुझ्नु पर्यो। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ, अर्थात् त्यो विश्वास गर्नेसँग अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु है। फेरि पनि उहाँले जसले मेरो रगत र मासुमा सहभागी हुन्छ तिनीहरूमा चाहिँ जीवन छ र अन्तको दिनमा तिनीहरू जीवित हुनेछ भनेर न कोरिन्थीको पुस्तकमा छ नि। के उहाँको कचौरामा सहभागी हुनु भनेको उहाँको शरीरमा सहभागी हुनु होइन र के उहाँको रगतमा होइन त्यो रोटीमा सहभागी हुनु भनेको के उहाँको शरीरमा सहभागी हुनु होइन र भनेर पावलले भन्छ नि। हो त्यही कुरा भनेको, त्यो रगत
हैन त्यो रस र रोटीले चाहिँ उहाँको शरीरसँग हामीलाई कनेक्ट गर्छ के, सहभागी बनाइदिन्छ है। अनि तिनीहरूसँग चाहिँ जीवन हुन्छ अरे हेर्नु है, अन्तको दिनमा तिनीहरूलाई जीवित पार्नेछु। अब यो चाहिँ फ्युचर टेन्समा छ, किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। अब यहाँ युनियनको कुरा आयो, किनभने तपाईँलाई थाहा छ नि होइन, युनियन हुने धेरै तरिका देखाएको छ क्या। लोग्ने स्वास्नीको जब होइन विवाह हुन्छ, जब उनीहरूको सम्बन्ध हुन्छ शारीरिक सम्बन्ध, त्यसले एक गर्छ भन्छ है। यहाँ पनि त्यस्तै कुरा हो क्या, तर यहाँ शारीरिक सम्बन्धद्वारा होइन हो, त्यो पनि छ होइन, दुला हो, हामी दुलै हौँ होइन, येशू ख्रीष्ट हाम्रो विवाह हुन्छ, त्यसलाई पनि चित्रण गरिएको छ, त्यो वास्तविक होइन, त्यो मानवले बुझ्ने भाषामा। यहाँ अर्को नै कुरा छ के भने उहाँको रगत र मासु हामीले खाएपछि उहाँको शरीरको अङ्ग हामीले पाए कि पाएन होइन, अर्को तरिकाबाट होइन, लोग्ने स्वास्नी जस्तो होइन, तर अर्कै तरिकाले हामी त्यो अब त्यो रोटी जुन खायो नि होइन, जुन उहाँको शरीरको चिन्ह हो नि, त्यो खाएपछि अब त्यसको न्युट्रिसन, त्यो रोटी हाम्रो शरीरको सहभागी भयो कि भएन, त्यसबाट आउने पौष्टिक तत्त्वहरू हाम्रो शरीरले पायो कि पाएन। जुन जुस खान्छ नि, त्यो जुस अब हाम्रो शरीरको अङ्ग भयो क्या, शरीरको एउटा तत्त्व भयो क्या, त्यसले के देखाउँछ, उहाँको थियो पहिला, अब हाम्रो भयो भनेपछि हाम्रो पारस्परिक सम्बन्ध भयो भनेर चाहिँ येशू ख्रीष्टले यहाँ भन्दै हुन्छ, बुझ्दै हुन्छ नि, युनियन के, हाम्रो एकता भयो, त्यसरी पनि एकता भयो भनेर चाहिँ पावल के भन्छ, येशू ख्रीष्टले यहाँ भन्दै हुन्छ। त्यही भएर त्यो ममा रहन्छ भनेको है, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु है, रहन्छु, त्यो प्रेजेन्ट टेन्स फेरि यो बुझ्नु, रहनेछु होइन भनेपछि येशू ख्रीष्ट सधैँभरि हाम्रो साथमा रहनु हुन्छ पवित्र आत्माको शक्तिद्वारा है। जसरी जीवित पिताले मलाई पठाउनु भयो र पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउने छ है। अब यहाँ पिता र पुत्रको सम्बन्ध विश्वासीहरूलाई जोडिदिनु भयो। जसरी जीवित पिताले मलाई पठाउनु भयो, जसरी पिताको आदेश पालन गरेर म आएँ र म पिताको कारणले जिउँछु, जसरी पिताको कारणले म जिउँछु, त्यसै गरी मलाई खाने र पिउने मेरो कारणले जिउने छ। हेर्नु, पिताको कारणले पुत्र जिउनु भयो, पुत्रलाई खाने अब उहाँको कारणले जिउँछ। अर्थात् हामी कहिले पनि मर्ने छैनौँ, जबसम्म हामीसँग विश्वास छ, त्यो विश्वास भएसम्म हामी अमर रहनेछौँ भनेको है। त्यो विश्वासै त्याग्यो भने त हामी अमर रहँदैनौँ। मानवीय दृष्टिकोणबाट कुरा गर्दैछु म होइन, साँचो विश्वासीले विश्वास त्याग्दैन है, तर जसले त्यो विश्वास त्याग्छ होइन, चलन चल्तीको भाषामा त्यो रहँदैन। यो बुझ्नको लागि भनेपछि उहाँलाई खाइराख्ने चाहिँ त्यो चाहिँ जिउने छ है, मलाई खाने मेरो कारणले जिउने छ, अर्थात् मलाई विश्वास गर्ने मेरो कारणले जिउने छ क्या। अर्थात् उहाँको शक्ति, जसरी पिताको शक्तिले पुत्र जिराख्नु भएको छ, त्यसरी नै पुत्रको अनन्त अमरत्व र त्यो अविनाशी शक्तिले हामी जसले उहाँलाई खायौँ नि, हामी पनि जिरहनेछौँ भनेको है। कति रहस्य छ म कोट्याउन सक्दिनँ, यहाँ यति रहस्यका कुराहरू छन्, त्यसको गहिराइमा गयो भने कति वर्ष लाग्ने हो थाहा छैन। म पनि बौलाउँछ होला, तपाईँहरू पनि बौलाउनुहुन्छ होला, हामी यत्तिकै मात्र बुझौँ है। त्यही भएर धेरै रहस्य, मैले अघि भने नि तपाईँहरूलाई, यूहन्नाको सुसमाचार पढ्दाखेरि कति सिम्पल छ, यसको पीठ खोज्न गयो भने तपाईँ हराउनुहुन्छ कि अनन्तको खाडलमा हराउनुहुन्छ, कहाँ पुग्छ थाहा छैन है। म पिताको कारण जिउ जसरी, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउने छ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन, जो पिता पुर्खाले खाए तापनि मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउने छ। उहाँले यी कुरा कफरनहुमको सभाघरमा शिक्षा दिनु भएको हो। ल यतिकै गरौँ है आज। अब के भयो, पहिला चाहिँ 5000लाई खुवाउनु भयो, त्यसपछि शिक्षा दिन कफरनहुममा यो मासु र रगतको कुरा चाहिँ उहाँले कफरनहुमको के भन्छ सभाघरमा चाहिँ भएको यहुदीहरू गनगनाएको। त्यही भएर के भयो, पछि अब यो कन्टेक्स्टको अन्तमा के भयो, यति कुरा भन्नुभयो, पछि सबै कुरा आएर यो वचन सचन मतलब भएन, उनीहरूलाई केमा मतलब भयो, फेरि प्रसङ्ग त्यहीँ ल्याएर त्यो रोटी के रोटी। अब त्यो रोटी त उहाँले स्पष्ट पारिदिनु भयो, तिमीहरू यो के भन्छ नष्ट हुने रोटीको निम्ति परिश्रम नगर, तर कुन रोटीको निम्ति, मलाई विश्वास गर्ने, मेरो निम्ति परिश्रम गर भनेर भन्नुभयो। मलाई चाहिँ खानुपर्छ, तिमीले मेरो मासु खानुपर्छ, मेरो रगत पिउनुपर्छ अरे। ल अब के गर्ने, अब के गर्नुभयो, धेरै चेलाहरूले, अब 5जना भनेर थाहा छैन,
तर मेरो विचारमा यहाँ 5 जनाले त्याग्नु भयो, यहाँसम्म कि त्यो के भन्छ यहुदी चेलाहरूलाई पनि ओहो यो मान्छेलाई त हामीले पछ्याएर हामी त बौलाएनौँ कि अहिले त आफ्नै मासु खाउनु भन्छ त के गर्ने भनेर उनीहरू सोचेर उनीहरूले पनि त्याग्न खोजेका थिए होइन। अनि यहाँ यसो कि तिमीहरू पनि मलाई त्याग्न चाहन्छौ भनेर भन्छ नि होइन। अनि पावलले के भन्छ हामी कसका जाउँ प्रभु तपाईँ नै हुनुहुन्छ भनेर येशू ख्रीष्टले के भन्छ येशू ख्रीष्टलाई भन्नुभयो नि। अनि के भन्छ येशू ख्रीष्टले यहाँ 70 पदमा पढौँ त्यसपछि के म आफैले तिमीलाई 12 जनालाई छानेको होइन र म तिमीहरूमध्ये एकजना चाहिँ दियाबलस हो किन भन्नुभएको सबैलाई नगुमाऊ भनेर होइन। यो उहाँले सिमोन इस्करियोतको छोरा यहुदाको विषयमा भन्नुभएको थियो किनभने 12 मध्ये एकजना भएर पनि त्यसले उहाँलाई धोका दिन आँटेको थियो है। त्यही भएर एउटा पद पढौँ है यहाँ हेर्नु है त 63 पदमा जीवन दिनुहुने आत्मा हुन्छ शरीरबाट केही फाइदा हुँदैन, जुन वचन मैले तिमीलाई बोलेको छु त्यो आत्मा र जीवन हुन् भनेपछि त्यो शरीर खाने होइन भनेर यहीँबाट देख्छ क्या। उनीहरूले के सोचेको वास्तविक रूपमा यो शरीर र रगत पिउने भनेको होइन रहेछ, त्यसले केही पनि फाइदा हुनुहुन्छ, जीवन दिने त आत्मा हुनुहुन्छ के, मेरो वचन आत्मा हुन् भनेर उहाँले भन्नुभयो। अर्थात् उहाँले वचनको कुरा गर्दै हुन्छ कि विश्वासको कुरा गर्दै हुन्छ। मलाई विश्वास गर्ने कहिले भोकाउने छैन तिर्खाउने छैन भन्नुको मतलब अघि पनि मैले रोटी खानु के भन्छ उहाँको मासु खानु उहाँको रगत पिउनु भनेको चाहिँ के रहेछ विश्वास रहेछ इजिकल टु है। त्यही भएर तिनीहरूलाई चाहिँ ठेस लाग्यो त्यही कुराले, उनीहरूले बुझ्न सकेनन् अनि धेरैजनाले उनलाई छोडेर गए। जसले चाहिँ यत्रो चिन्हहरू देखाए, जसले चाहिँ यत्रो कुरा भने उनीहरूलाई चिन्हसँग मात्र मतलब थियो, वचनसँग मतलब थिएन। त्यही भएर हामीले यसको प्र्याक्टिकल एस्पेक्ट चाहिँ के हो, वचनभन्दा माथि चिन्हलाई, अगमबानीलाई, अन्य भाषालाई, भूत निकाल्नेलाई तिनीहरूलाई माथि कहिले पनि लानु हो। तिनीहरू किन आवश्यक छ, के को लागि आवश्यक छ, त्यसको लागि के यो चाहिँ साँचो विश्वास हो भन्ने चिन्ह त्यो प्रमाणित गर्ने तिनीहरू कारक तत्त्व मात्र हो। तिनीहरू एक दिन सिद्धिन्छ। यो जब येशू ख्रीष्ट आउनुहुनेछ त्यसको केही औचित्य हुँदैन, स्वर्गमा हामीलाई आश्चर्य कर्मको केही औचित्य हुँदैन, सबै रहनेछ परमेश्वरद्वारा हामी सिकाइनेछौँ भन्ने कुरा चाहिँ सदैव रहन्छ। त्यही भएर यहाँ एकदमै रहस्यले भरिएका कुराहरू छन्। त्यही भएर अलि लामो समयले अर्को भोलिदेखि चाहिँ हामी अब म हुँ अर्कोमा चाहिँ यति रहस्य यति गहिराइ छैन, गहिराइ त छ तर यस्तरी छैन, हामी एक खण्डमै सिध्याउनेछौँ भोलि। तर आज हामीले म हुँ पनि गरेकोले अलिकति हामीले भयो। ल प्रभुलाई धन्यवाद छ। सुनिराख्नु भएको थियो सबैले।